नमस्ते भाइ बहिनीहरू। आज म्याथको च्याप्टर छ र म्याथको अस्तिको 9.2 को र 9.1 को केही बाँकी थियो, त्यसैलाई आज हामी क्रमिक रूपमा हेर्ने काम गर्छौँ। एउटा छ एक्सर्साइज 9.1 यो इङ्ग्लिसको र फेरि 9.2 नेपाली मिडियमको छ दुईटा। यसलाई हामीले ध्यान दिन्छौँ आज है। आज यो च्याप्टर हामी फाइनल गर्छौँ। यो परीक्षामा सी एक्जाममा यो 1 मार्क्स पनि सोध्न सक्छ, 2 मार्क्स पनि सोध्न सक्छ, 4 मार्क्स पनि सोध्न सक्छ, 5 मार्क्स पनि सोध्न सक्छ है, एनी वान। म्याथमेटिक्समा क्वेश्चनहरू एकदम सर्ट क्वेश्चन 1 नम्बरको पनि आउन सक्छ, 2 नम्बरको पनि सोध्न सक्छ र 4 नम्बरको र 5 नम्बरको छ है। यो चाहिँ बुझ्नु होला। पहिला म्याथमा 4 नम्बरको र 2 नम्बरको मात्र हुन्थ्यो। अहिले विद्यार्थीहरू फेल हुन थाले भन्ने उद्देश्यले 1 नम्बरको एकदम भेरी सर्ट क्वेश्चन र लङ क्वेश्चन 5 मार्क्सको पनि राख्ने गरेको पाइन्छ है भाइ बहिनीहरू, 2 र 4 बाहेक। त्यसैले गर्दा म्याथ फेल हुँदैन कोही पनि विद्यार्थी, किनकि म्याथ अब चाहिँ पास गर्न सजिलो छ पहिलाको तुलनामा है। अनि यसमा सिम्प्लिफाई भन्ने छ, सरल गर्नुहोस्। यो नेपाली मिडियमलाई थाहा नहुन पनि सक्छ। फेरि अब किन सर हाम्रो त नेपालीबाट त यहाँ नामै लेखेको छैन नि भन्नु होला। सिम्प्लिफाई भनेको सरल गर्नुहोस् भनेको है। सरल गर्नुहोस् भनेको है, सिम्प्लिफाई। एक्सर्साइज 9.1 को इङ्ग्लिस मिडियम, आज एक्सर्साइज 9.1 पनि सकिन्छ इङ्ग्लिस मिडियमको र एक्सर्साइज 9.2 नेपाली मिडियमको पनि सकिन्छ है। अब यसको पेज नम्बर भन्नुपर्दा, पेज नम्बर नपर्ला, एक्सर्साइज हेर्नुहोस् थाहा भइहाल्छ है। 9.2 को 113 र 9.1 को 115 है। 113 र 115 छ। यसलाई हामी आज ध्यान दिन्छौँ। अब हामीले अस्ति 9.2 को 1 2 3 सकेका थियौँ। 1 2 3 हामीले सकेका थियौँ सजिलैसँग। आज हामी क्वेसन नम्बर 4 तिर जान्छौँ है। नेपाली मिडियमको क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 एउटा कुरो अलिकति मैले बुझाउन खोजेँ, चाहे नेपाली मिडियम होस् चाहे इङ्ग्लिस मिडियम किन नहोस्, चाहे नेपाली मिडियम होस् चाहे इङ्ग्लिस मिडियम होस्, म्याथमा त्यस्तो लागु हुँदैन। म्याथमा जुन मिडियमको हिसाब पढे पनि एउटै हो। कुन सच्च भने फाइनल हुँदैन। विद्यार्थी भाइहरूले यो कुरा नबुझ्नुहोस् कि नेपाली मिडियम होस् वा इङ्ग्लिस मिडियम होस्, म्याथमा त्यस्तो डिफ्रेन्स केही पनि हुँदैन, फरक केही पनि हुँदैन। किनकि म्याथको सल्भ चाहिँ हामीले गर्न जान्नुपर्छ, चाहे जुनसुकै मिडियमको क्वेसन किन नहोस्। म्याथमा यो मिडियमको क्वेसन सोध्छु भन्ने हुँदैन, त्यही मेथडको क्वेसन सोध्ने हो। त्यसैले दुईटै आफ्नै मिडियम हो, ध्यान दिएर पढ्नुपर्ने हुन्छ है भाइ बहिनीहरू। दुईटै आफ्नै हो नि, फेरि अरूको होइन यो, दुईटै आफ्नै हो। हामीले ध्यान दिएर चाहिँ पढ्नु पर्छ। अब हामी क्वेसन नम्बर 4 तिर जान्छौँ। हेर्नुहोस् है के छ। क्वेसन नम्बर 4 को एमा कमा के दिएको छ? 3 √18 इन्टु 2 √12 छ। एकदम सजिलो छ भाइ बहिनीहरू यो। अब यसलाई हामीले अस्ति गरेकै तरिकाबाट गर्ने। 3 को 3 राख्ने, 18 भनेको कति हो हेर्ने, यसलाई टुक्र्याउने है। 18 लाई टुक्र्याउने, 2 9 18, 3 3 9, कति हुँदो रहेछ? 2 इन्टु 3 इन्टु 3 हुन्छ। 2 इन्टु 3 इन्टु 3 यो अस्ति सिकाइसकेको छ मैले। इन्टु 2 गर्ने, √12 लाई पनि टुक्र्याउने, 2 छक्क 12, 2 6 जा 12, 2 3 जा 6 हुन्छ। यो पनि के हुँदछ? 2 इन्टु 2 इन्टु 3 हुँदो रहेछ। गाह्रो छ छैन नि?
अब हेर्नुहोस् यहाँ यसको 3 यसको दुईटा 3 भइसकेपछि के हुन्छ एउटा 3 बाहिर निक्लिन्छ √2 बाँकी इन्टु 2 दुईटा 2 भइसकेपछि 2 कहाँ निक्लिन्छ फेरि बाहिर निक्लिन्छ भित्र 3 बाँकी बस्यो गाह्रो छ छैन होला यसको 3 इनी थियो यसको दुईटा 2 भइसकेपछि के हुन्छ 3 स्क्वायर हुन्छ 3 स्क्वायर हुने बित्तिकै 3 बाहिर निक्लिन्छ √2 को √2 इन्टु 2 को 2 2 2 भनेको 2 स्क्वायर हो 2 स्क्वायर हुने बित्तिकै 2 बाहिर निक्लिन्छ भित्र 3 को 3 अब योभन्दा बढी बुझ्न सकिँदैन है 3 3 कति हुन्छ 3 3 जा 9 √2 इन्टु 2 2 जा 4 √3 हुन्छ यहाँसम्म गाह्रो छ छैन अब हेर्नुहोस् 9 चौको कति हुन्छ 9 6 जा 9 4 जा 36 9 चौको 36 हुन्छ दुईटै रुटलाई एउटै भित्र राख्दा के हुन्छ 2 इन्टु 3 हुन्छ एउटा घरको छानो दुईटैको घरको छानो सेम छ भने त्यो छानो एउटै हाल्न मिल्छ क्या एउटै हाल्यो भने के हुन्छ त्यो भित्र सबै मान्छेहरू एकै ठाउँमा बस्छन् यस्तै हो यहाँ पनि रुट दुईटैको रुट भए हुनाले एउटा रुट लेख्ने दुईटैको रुट भए हुनाले एउटै रुट लेख्ने यताको 2 छ उताको 3 गुणन गरिदिने 2 इन्टु 3 अब कति हो 36 √6 आन्सर गाह्रो छ छैन नि 3 2 जा 6 हो यति नै हो आन्सर यसको एकदम सिम्पल छ यो तपाईँलाई 2 मार्क्समा सोध्छ कहिलेकाहीँ कहिलेको 1 मार्क्समा पनि हालिदिन सक्छ है यो बुझ्नु होला यो गाह्रो छैन त्यस्तै गरी हामी अर्को जान्छौँ फेरि नेपाली मिडियमको के अरे इङ्ग्लिस मिडियमको क्वेसनतिर पनि हामी ट्राई गर्छौँ इङ्ग्लिस मिडियमको क्वेसन एक दुईवटा ट्राई गर्दा नेपाली मिडियम पनि फाइनल भइसक्यो हुन्छ नि फेरि बुझ्नु होला नि फेरि तपाईँले यो कुरो पनि बुझ्नुहोस् है 10 को ए यतातिर जाउँ यो नेपाली मिडियम थियो यता इङ्ग्लिस मिडियम है 10 को ए क्वेसन नम्बर 10 को ए यो चाहिँ इङ्ग्लिस मिडियम है फेरि भनिरहेको छु मैले इङ्ग्लिस मिडियमको बुकबाट है क्वेसन नम्बर 10 को ए √125 प्लस √5 माइनस √45 यस्तो क्वेसन है √125 प्लस √5 प्लस √5 माइनस √45 अलिकति म यहाँ राइट बनाउँछु देख्नुहुन्छ √125 प्लस √5 माइनस √45 अब त्यसलाई कसरी गर्ने हेर्नुहोस् है यसलाई कसरी गर्ने 125 लाई पनि त्यसै गरी टुक्र्याउने म यतातिर बिचमा राखु अरे 125 लाई कतिले जान्छ 3 ले जान्छ 3 चौको 12 5 ले जाँदैन 3 ले 5 ले जान्छ अब 5 2 जा 10 10 भइसकेपछि 12 छ यहाँ 2 माइ बस्यो 25 5 5 25 फेरि छ 5 5 जा 25 यदि यसरी पनि तपाईलाई गर्न आउँदैन भने यसको उपाय छ सजिलो उपाय है तपाईहरुसँग क्याल्कुलेटर छ क्याल्कुलेटरमा पहिला 125 हान्नुस् लेख्नुस् टाइप गर्नुस् क्याल्कुलेटरमा जानुस् है यदि क्याल्कुलेटर छ भने क्याल्कुलेटरमा जानुस् छैन भने मोबाइलमा जानुस् है मोबाइलमा गइसकेपछि मोबाइलको क्याल्कुलेटरमा जानुस् त्यसमा गएर 125 टाइप गर्नुस् 125 लाई पहिला कतिले भाग गरेर हेर्नुस् 2 ले भाग गर्नुस् 1 ले चाहिँ कहिले पनि नगर्नुस् है कुनैलाई पनि 1 ले चाहिँ कहिले पनि नगर्नुस् कतिले भाग गर्नुस् 2 ले भाग गर्नुस् 2 ले भाग गर्दा यदि पोइन्टमा आएछ भने त्यो क्यान्सल गर्नुस् हेर्नुस् है त 2 ले भाग गर्दा के हुन्छ 125 टाइप गर्नुस् थिच्नुस् अम्लाले डिभाइड भन्ने चिन्ह थिच्नुस् थिच्न सक्नुहुन्छ डिभाइड भन्ने चिन्ह मोबाइलमा हुन्छ थिच्नुस् 1 ले कहिले पनि नगर्नुस् 1 ले कहिले पनि डिभाइड नगर्नुस्
2ले गर्नुहोस्। 2ले गर्दा कति देखाउँछ क्याल्कुलेटरले थाहा छ? 2 बराबर चिन्ह थिच्नुहोस् अब मोबाइलमै 125 अनि डिभाइड चिन्ह थिच्नुहोस्, फेरि 2 थिच्नुहोस् अनि इक्वल चिन्ह थिच्नुहोस्। थिचेपछि कति आउँछ तपाईँ हेर्नुहोस् है त। अब थिच्ने बित्तिकै क्याल्कुलेटर या मोबाइल छ भने ट्राई गरिराख्नुहोस् है त। अब मैले सिकाउँदै 125 थिच्नुहोस्, डिभाइड चिन्ह थिच्नुहोस्, 2 थिच्नुहोस्, बराबरको चिन्ह थिच्नुहोस्। कति देखाउँछ अब थाहा छ? 2 छक्के 12, 2 दुना 4, 4 हुने 5, 2 पंचे 10, 62.5 देखाउँछ होला थिचिएपछि हो। कति देखाउँछ? 62.5 देखाउँछ। म यहाँ यसरी जाने अब मोबाइलको केमा जाने? यहाँ जस्तो मोबाइल पुन्टे मोबाइलले पनि काम गर्छ। पुन्टे मोबाइल हो मेरो, हेर्नुहोस् 1500 को यसले पनि काम गर्छ। क्याल्कुलेटरमा गयो हेर्नुहोस्। अब कति थिच्नुहोस्? यहाँ 125 छ, 125 थिच्नुहोस्, डिभाइड चिन्ह छ हेर्नुहोस्, डिभाइड थिच्नुहोस्, 2 थिच्नुहोस्, बराबर थिच्नुहोस्। 62.5 आयो आयो नि। अब 0.5 आएपछि काम गर्दैन। यहाँ 0.5 ले काम गर्दैन। 0.5 ले के गर्दैन? काम गरेन। 0.5 ले गरेन भने अब त्यसलाई हटाइदिनु मिल्दैन 2ले भन्ने बुझ्यो। पोइन्ट आउने बित्तिकै मिल्दैन है। फाइनल 2 हटाइदिनुहोस्। 2 अब मिल्दैन 2ले। 2ले मिल्दैन है। अब 3 ले ट्राई गर्नुहोस्। अब 3 थिच्नुहोस्, यहाँ डिभाइडेड 3 गर्नुहोस्। अब 125 डिभाइडेड 3 गर्नुहोस् है। 3 ले पनि 41 पोइन्ट आयो, मिलेन है। 41.6 आयो, मिलेन। मिल्यो? पोइन्ट आउनै हुँदैन। क्लियर? त्यसले पनि मिलेन। अब 3 ले नजाँदो रहेछ नि, थाहा पनि। 4 ले त जाँदैन। 2 ले गएन भने 4 ले पनि जाँदैन। अहिले 2 ले पनि पोइन्ट आयो नि, 3 ले पनि पोइन्ट आयो नि। 2 ले पोइन्ट आउँदा जोड सङ्ख्याले भाग गर्दा पोइन्ट आएछ भने अर्को जोड सङ्ख्या राख्दा पनि पोइन्टै आउँछ। 4 राख्न नै पाइँदैन। अब कति राखेर हेर्नुहोस् यहाँ। 4 नराखेपछि 5 ले ट्राई गर्नुहोस्। कतिले? 5 ले ट्राई गर्नुहोस्। 5 ले ट्राई गर्दा कति आउँछ हेर्नुहोस्। अब 125 डिभाइडेड 5 ले ट्राई गर्दा 25 आयो। कति आयो? 25 आयो। कति आयो? 25। एउटा 5 ले जाँदो रहेछ। अब यहाँभित्र हालिहाल्नुहोस्। एउटा 5 ले गयो। अब 25 लाई कतिले जान्छ भने थाहा छ? 5 पंचे 25। अब यहीँबाट जाने जाँदो रहेछ। 25 पल्ट जाँदो रहेछ। 5 ले भाग गरेर हेऱ्यो कि 5 ले कति पल्ट जाँदो रहेछ? यहाँ 25 पल्ट जाँदो रहेछ हो। एउटा 5 आइसक्यो। अब 25 लाई कतिले जान्छ त्यो त क्याल्कुलेटर थिच्नै पर्दैन। मल्टिप्लाई पढाएको छैन भने त जिन्दगी गयो। 5 पंचे 25 हुन्छ। 5 5 जा 25। अब पढ्नै पर्दैन। 5 5 जा 25। 25 लाई त 5 ले जान्छ नि, अरूले जाएन। बुझ्नुहोस् नि, फेरि पोइन्टमा हुनु हुँदैन नि त। पोइन्टमा हुने त जेले पनि जान्छ। हेर्नुहोस् है, पोइन्ट हुनु हुँदैन। पोइन्ट नहुँदा केले जान्छ? 5 पंचे 25 गयो। अब कतिवटा 5 बस्यो? 2टा इन्टु ला। यसलाई पनि कतिले गयो? अब फेरि डिभाइडेड 5 ले गयो। 5 पंचे 25। कतिवटा 5 भयो? एउटा 2टा 3टा 5 भयो पनि। तर अब यसरी चाहिँ यो क्याल्कुलेटर थिचेर सिक्ने चाहिँ किन? यसको लागि हो। पोइन्टमा नआइकन कतिले काट्छ भनेर हेर्नको लागि पहिला 1 ले जाँदैन, 2 हेर्ने, 2 यहाँ बिजोड सङ्ख्या हुनाले जाँदैन, 3 ले 3 चौको 12, 5 6 जाँदैन, 4 ले जाँदैन, 2 ले नगएपछि 5 ले जान्छ। 5 दुना 10, 11 12, 2 मा आइपछि 25, 5 पंचे 25। यसरी आएन भने क्याल्कुलेटर थिच्ने सिकाइसकेको छ। 25 लाई 5 पंचे 25 गयो। 3टा 5 रहेछ है। +5 को प्लस रुट अन्डर 5 माइनस 45 लाई के गर्ने हेर्नुहोस्। यहाँ फेरि 45 थिच्नुहोस् क्याल्कुलेटरमा। अनि 2 ले थिच्नुहोस्, जाँदैन। 5 छ। 3 ले जान्छ। 3 ले थिच्यो भने ठ्याक्कै 15 आउँछ। 45 डिभाइडेड 3 गर्नुहोस्, 15 आउँछ है। 3 एकान 3, 3 पंचे 15 आउँछ। थिचेर हेर्ने। 45 डिभाइडेड 3 थिच्दाखेरि के आउँछ? 15। सानोबाट थिच्दै जाने। 1 ले हुँदैन गर्नु, 2 ले गर्ने, पोइन्ट आयो भने हटाइदिने, 3 ले गर्ने, पोइन्ट आएन त्यही लेख्ने। फेरि पनि 15 छ, 3 ले जान्छ, 3 पंचे 15। यो चाहिँ क्याल्कुलेटर थिच्नु पर्दैन। लाज हुन्छ। लाज हामीलाई लाजको हुन्छ नि, लाज श्रम घिन भन्ने हुन्छ नि। अब यो 15 लाई चाहिँ क्याल्कुलेटर थिच्यो भने के हुन्छ? लाज लाग्छ। लाज
कसलाई लाज लाग्ने हो? आफूले आफैलाई लाज लाग्छ है। 15 भनेको चाहिँ 3 पंचे 15 हो, त्यो चाहिँ बुझ्नुपर्छ है। 3 5 15 हो। क्लियर कुरो? क्लियर क्लियर। अब 3 × 3 × 5 हो यहाँ, 3 × 3 × 5 हो। यो गाह्रो छैन जस्तो लाग्छ है यहाँसम्म। अब हिसाब एकैछिनमा फाइनल हुन्छ। अब यसरी सिकाउँदा पनि बुझ्न सक्नुहुन्न भने नि अब केही भन्नै सक्दिनँ म है। म नि केही भन्न सक्दिनँ, के गर्ने गर्ने भन्ने हुन्छ मलाई पनि। अब हेर्नुहोस् यहाँ 5 5 छ, दुईटा 5 छ भने एउटा 5 बाहिर क्विक निक्ल्यो, यो त बुझिसकेको छ। दुईटा 5 छ भने एउटा 5 कहाँ निक्ल्यो? बाहिर निक्ल्यो। 5 स्क्वायर हुन्छ, 5 स्क्वायर 5 5 5 स्क्वायर हुन्छ। स्क्वायर हुने बित्तिकै के हुन्छ? रुट भएको हुनाले बाहिर निक्लिन्छ। 5 निक्ल्यो, निक्ल्यो। भित्र एउटा 5 बाँकी छ लेख्ने, भित्र एउटा 5 बाँकी छ लेख्ने, लेखेँ मैले। प्लस रुट 5 लाई त्यही सार्दिने, माइनसको माइनस, दुईटाको 3 3 छ भने स्क्वायर भयो, एउटा 3 बाहिर निक्ल्यो, भित्र के बाँकी बस्यो? रुट 5। यो अस्ति गरिसकेको हिसाब जस्तो छ यो, त्यही पनि रिपिट भइसकेको जस्तो लाग्यो मलाई। अहिले बल्ल याद आयो, त्यही पनि मैले ट्राई गरिरहेको छु है। रुट 5 छ भने रुट 5 बाहिर आयो कमन, के आयो? रुट 5 बाहिर आयो, भित्र के बाँकी बस्यो? यसको 5 बाँकी बस्यो, प्लसको प्लस, रुट 5 सबै बाहिर आएपछि 1 लुक्या हुन्छ, 1 बाँकी बस्यो, माइनसको माइनस, रुट 5 बाहिर आयो भने 3 हुन्छ। ल अब रुट 5 5 1 जोड्दा कति हुन्छ? 6 हुन्छ, -3 को 3, रुट 5 6 बाट 3 गर्दा कति हुन्छ? 3 नै हुन्छ, हो कि न? 6 बाट 3 क्यालकुलेटर थिच्ने 3 नै हुन्छ। अब 3 अगाडि आयो, रुट 5 पछाडि गयो, यति नै आन्सर। अङ्क अगाडि आउँछ, रुट पछाडि जान्छ, यसको आन्सर यति नै हो। एकदम सजिलो छ। अब तपाईँलाई सजिलो उपाय नै बताएँ। 5 + 1 + 3 बाट कसरी 3 आयो भन्न आएन भने क्यालकुलेटरमा जाने। क्यालकुलेटरमा गइसकेपछि पहिला 5 + 5 हो नि त, यहाँ +5 थिच्ने, अगाडि केही नभइसकेपछि प्लस हुन्छ क्या, +5 थिच्ने, अनि +1 थिच्ने, अनि -3 थिच्ने, ठ्याक्कै के देखाउँछ? 3 देखाउँछ। हिसाब गर्नै पर्ने, एकैचोटि क्विट देखाइदिन्छ 3। हामीसँग मिसिन छ नि त, मिसिन क्यालकुलेटर, त्यो प्रयोग गर्न पनि हामी सक्छौँ। क्लियर? क्लियर छ। अब योभन्दा अलिकति डिफिकल्ट पढ्छौँ है। अब अलिकति डिफिकल्ट, किनकि सजिलो मात्रै पढेर काम छैन, अलिकति डिफिकल्ट टाइपको पनि पढ्छौँ। कुरो बुझ्नुहुन्छ नि? एउटा म 10 कै अझै एउटा गर्छु, अनि तपाईँहरूसँग लाइभमा आउँछु है म। अब एउटा गर्छु र लाइभमा आउँछु म है। क्वेसन नम्बर 10 होइन, 10 को सबै त्यसरी गर्ने आउँछ, सजिलो छ। क्वेसन नम्बर 11 को अस्ति भइसकेको छ, नेपाली मिडियममा भइसकेको छ। क्वेसन नम्बर 12 को गरिदिन्छु म एउटा। क्वेसन नम्बर 10 होइन, क्वेसन नम्बर 12 को सजिलो छ, सबै प्र्याक्टिस गर्ने हो घरमा। यो 12 को छ ए मा 10 √15 डिवाइडेड 2 √5। 10 √15 डिवाइडेड 2 √5 भन्ने छ। यसलाई हेर्छौँ अब हामी है। हामी त्यतिर जान्छौँ। अब हेर्नुहोस् है, अब यसलाई पनि गर्ने तरिका के हो? त्यही हो, 10 √5 के अरे 15 डिवाइड भनेको तल आउँछ 2 √5, यो आउँछ यतिसम्म जानेछ। डिवाइड चिन्ह भनेको तल राख्ने हो, के आउँदैन? डिवाइड चिन्ह भनेको तल राख्ने हो। यो डिवाइड भन्ने बित्तिकै यो तल भन्ने बुझिन्छ, 2 √5 तल लेखियो, केही पनि गरिएन। अब 15 लाई कतिले जान्छ हेर्ने, अहिले भर्खर गरेको थियौँ। 15 लाई 3 पंचे 15, कति जाँदैछ? 3 पंचे 15। अब यस्तो हिसाबमा आउँछ कि आउँदैन तपाईँहरूलाई थाहा होला। म अब यी गर्दै यसमा चाहिँ 2 पंचे 10 काट्छ, यी 5 पल्ट 2 पंचे कति हुन्छ? 2 पंचे
10 भयो यहाँसम्म आउँछ आउँछ 2 5 जा 10 क्यालकुलेटरमा 10 र डिभाइडेड 2 गर्नुहोस् 5 आउँछ 5 आयो यहाँ के आयो अब 5 सेम सार्ने रुट अन्डर 15 भनेको 3 5 15 हो कि हैन 3 × 5 बाई रुट 5 को रुट 5 बाई रुट 5 को रुट 5 यहाँसम्म क्लियर 2 5 10 भइसकेपछि माथि 5 मागी बस्यो रुट 15 लाई 3 × 5 गर्यो 3 5 15 गरियो यो गाह्रो छैन 2 क्यान्सल भइसक्यो रुट 5 तल मागी बस्यो त्यही लेख्यो अब हेर्नुहोस् तल रुट 5 छ भने माथि पनि हामीले रुट 5 बनाउने कसरी हेर्नुहोस् है त अब हेर्नुहोस् है हेर्नुहोस् यस्तो हुन्छ एउटा कुरा अलिकति जानकारी गराए रुट अन्डर याम यान छ भने रुट याम इन्टु रुट यान हुन्छ है लाजा याम पनि छुट्टिन्छ रुटमा आफ्नो घरको छानो लिएर छुट्टिन्छ यिनीहरू आफ्नो घरको छानो लिएर छुट्टिन्छ एउटै घरको छानो याम भित्र याम यान छ भने छुट्टिनु पर्यो भने यामले पनि छानो लिएर छुट्यो यानले पनि छानो रुट लिएर छुट्यो गाह्रो के छ र छैन नि है यहाँ पनि छुट्याइदिने 3 छुट्टिन लायो रुट 3 भयो इन्टु 5 छुट्टिन लायो रुट 5 भयो डिभाइडेड रुट 5 को रुट 5 यो छुट्टिनु पर्छ भन्ने कसरी थाहा पाएको थाहा छ तल रुट 5 छ नि त्यसैले छुट्याएको त्यसरी नत्र नछुट्याए पनि हुन्थ्यो है बुझ्नुस् नि फेरि त्यो अब रुट 5 ले के भयो रुट 5 क्यान्सिल तल र माथि डिभाइड चिन्ह भयो भने क्यान्सिल हुन्छ अब बाँकी छ 5 रुट 3 आन्सर लजा 5 रुट 3 आन्सर आयो यसको इङ्ग्लिस मिडियमको 12 को ए यो क्वेसन जहिले पनि परीक्षामा आउँछ कुरो बुझ्नुहुन्छ नि परीक्षामा जहिले पनि आउँछ पढ्नु पर्छ म्याथमेटिक्समा हरेक सल्भहरू फरक फरक हुन्छन् जुन सल्भलाई फर्मुलाको दृष्टिकोणमा लान सकिएन भने म्याथ पास भइँदैन त्यसैले गर्दा हामीले हरेक सिचुएसनमा हरेक थरीका कुराहरू हुन्छन् त्यसलाई हामीले पढ्नु पर्छ है ल अब नबुझेको कुरो के छ सोधौँ अनि फेरि म अर्कोतिर जान्छु है एनीवन क्वेसन केही नबुझेको क्वेसन सोध्नुस् हजुर हजुर भन्नुहोस् तिम्रो आवाज क्लियर आएन रुट 5 हुन्छ त्यो अनि माइनस रुट 3 रुट 5 छ नि सर त्यहाँबाट त्यो 5 जुन अरू के जस्तै मैले माछाहरू माछा बनाउने टाइममा पनि 1 राखेको थिएँ अनि यहाँ पनि 1 राखेको हुनु सबैमा राख्ने हो त्यो गयो भने चाहिँ ल मैले बताएँ सुन यो त आउँछ मैले सिकाइसकेको छु यो त्यही सारेको यो आउँछ थाहा छ यो तल्लो नआएको दुईटा 5 5 यसै एउटा 5 निक्ल्यो रुट 5 बाइ बस्यो बुझ है एकछिन प्लस रुट 5 को रुट 5 को माइनस को माइनस दुईटा 3 यसै एउटा 3 बाहिर निक्ल्यो स्क्वायर भएपछि 5 को 5 तर यहाँ बिदाहरुलाई थाहा छैन यहाँ 1 लुकेको हुन्छ यहाँ 1 तर लेख्न पाइदैन 1 लुकेको हुन्छ रुट 5 को अगाडि लेख्न पाइदैन जहिले पनि रुट छ भने छ मैले अब तीनटैबाट कमन के आउँछ यहाँ रुट 5 छ यहाँ रुट 5 छ यहाँ रुट 5 छ रुट 5 कमन आएपछि रुट 5 आइसकेपछि 5 बाँकी बस्यो प्लस को प्लस रुट 5 आइसक्यो यहाँ 1 लुकेको हुन्छ लेख्नै पर्छ 1 लुकेको हुन्छ प्लस 1 त्यो लेख्नै पर्छ यहाँ 1 लेख्यो माइनस को माइनस रुट 5 कमन आइसक्यो 3 बाँकी अब 5 बाट लेख्नु 6 मा 3 को 3 6 बाट 3 गर्दा 3 हो 3 अगाडि आयो रुट 5 उता गयो नबुझ्ने के छ र यहाँ के छ नबुझ्ने अझै छ नबुझ्ने तिमीहरूको नेट स्लो भयो कि के हो क्यार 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 गर्छ आवाज सुनिदैन किन
नेट जस्तो कि अब 10 ले 2 ले डिभाइड गरे नि क्वेसन नम्बर 10 त्यो गरे रुट 15 ले रुट 5 ले डिभाइड गर्न मिल्दैन हो अब त्यहाँ कुरा बुझाएँ मैले नो गुड गुड भेरी गुड यसलाई यो रुट 5 लाई पनि रुट 50 लाई रुट 5 ले गर्न मिल्दैन यस्तोमा बराबर भयो भने यसरी यहाँ गरेर यो यसरी टुक्राएर गर्नुपर्छ यसरी पाइदैन 5 3 15 गर्न पाइदैन किन थाहा छ नि यो घरको छानो रुट रुट भएको हुनाले भित्र टुक्राएर यस्तो बनाएर मात्रै क्यान्सल गर्नुपर्छ म्याथमा जे पाए त्यही गर्न पाइदैन जसरी 5 3 15 गर्न पाइन्छ कि पाइदैन भन्न खोजेला पाइने त पाइन्थ्यो कि किन आज रुट 3 भएको थियो तर त्यसरी गर्न पाइँदैन यसमा रुटमा त्यसरी गर्न पाइँदैन बाहिर चाहिँ अङ्क मात्र भएको हुनाले पाइयो 2 पनि 10 गर्न मिल्यो अङ्क मात्रै भएको हुनाले पाइयो रुट भित्र चाहिँ एउटै बनाएर मात्र क्यान्सल गर्नुपर्छ एउटै बनाउँदैछु मैले 3 रुट इन्टु 5 अनि रुट 3 रुट 5 बनाएर बल्ल क्यान्सल गर्न पाइयो एकैचोटि माथि क्यान्सल गऱ्यो भने यस्तो हुन्छ ल है यस्तो हुन्छ है 10 रुट अन्डर 15 डिवाइडेड 2 रुट 5 मिल्छ तर यस्तो गऱ्यो भने नम्बर दिँदैन है 2 5 10 क्यान्सल 5 3 15 क्यान्सल एकैचोटि 5 रुट 3 आए हिसाब गर्नै परेन नि तर यसरी गऱ्यो भने मान्दैन र नम्बर दिँदैन परीक्षामा यो गर्नै पाइदैन कहिले पनि यसरी गर्न कि बाहिरको पाइयो छुट्टीको हुनाले भित्रको चाहिँ 15 र 5 हाल्नाले त्यस्तो भित्र क्यान्सल गर्न पाइँदैन है बाहिर चाहिँ अङ्क मात्रै भावनाले पाइयो यहाँ पनि रुट नभए पाइन्थ्यो रुट भएको हुनाले पाइँदैन अरू जस अब अर्को त्यो अरू कन्डिसनहरुमा पाउँछ नि सर है हजुर रुट भएन भने चाहिँ अरू रुट भएन भने पाइन्छ नि फेरि रुट भएन भने काट्न पाइन्छ तनावै भएन ओके सर थ्यांक यू ओके रुट भएन भने काट्न पाइन्छ है फेरि भने मैले रुट भएन भने काट्न पाइन्छ रुट भयो भने काट्न पाइँदैन ओके अनि सर यो जो नेपाली मिडियमको क्वेसन नम्बर त्यो 3 गुणन गर्नु भनेको तपाईले त्यो घ नम्बरको चाहिँ गर्नु भएको छैन सर त्यो गर्दिन गाह्रो रहेछ सर कति नम्बरको ग भन त्यो 3 को ग 3 को ग अस्ति गरिसकेको छ छैन र हैन तपाईले सर भिडियो नै त्यो भयो कि हाफ हो खमा अफ हो खमा अफ हो कि घ चाहिँ गर्नु भएको छैन है तपाईले ल म 3 को ग पनि गरिदिन्छु यो पछि है गरिदिहालेँ अब गरिहालेँ मैले अझै घ ल ओके ओके 3 ग गरेँ मैले ल हेर्नु होला 3 को ग अब म अलिकति यहाँ एउटा कुराकानी पनि गरेँ है तिमीहरूलाई जस्तो कि यस्तो अवस्थामा केही पनि गर्न पाइँदैन यदि यहाँ बिचमा प्लस माइनस चिन्ह छ भने यसरी काट्न पाइँदैन है यहाँ केही चिन्ह नभएनाले मात्रै काटेको फेरि विद्यार्थी यति बाठो छ कि सरले काटेको थियो भनेर यहाँ प्लस चिन्ह थियो यहाँ माइनस चिन्ह थियो भने यता पनि काट्न पाइँदैन त्यता पनि काट्न पाइँदैन यो चाहिँ बुझ्नुहोस् यहाँ केही नहुनाले काट्न पाइयो इन्टु चिन्ह हुनाले मात्रै काट्न पाइयो है यो चाहिँ बुझ्नुहोस् ल यसलाई मेटेँ मैले यो सजिलो छ अब हामी जान्छौँ ठ्याक्र्याकै विद्यार्थीले भनेको क्वेसन 3 को ग है क्वेसन नम्बर 3 को ग भनेको सी है सी सी एबीसी क ख ग है यो बुझ्नुहोस् नि फेरि यो के हो सर ग नम्बर भनेको छ अनि सी लेख्नु भएको छ भनेर मलाई तनाव नदिनुहोस् है हेर्नु सीमा के छ यहाँ 3 छ कि के छ 3 छ 3 रुट अन्डर 2 छ एउटा इन्टु रुट 2 छ है 3 रुट अन्डर 2 हेर्नुभयो 3 रुट अन्डर 2 इन्टु रुट 2 क्लियर छ क्वेसन क्लियर छ अब बिस्तारै बुझाउँछु है मलाई पनि सन्चो छैन त्यही पनि म त पढाउँछु है तपाईँहरू पनि पढ्नुहोस् 2 को पावर 1/3 इन्टु 2 को पावर 1/2 हुन्छ कसरी हुन्छ भन्ला फेरि विद्यार्थीले यस्तो त कस्तो खालको क्वेसन आयो यो भन्नु होला अस्ति पढाएको छ तर विद्यार्थीले त्यो जुम चाँडै गएको हुनाले अथवा क्लास लिएन होला जस्तो लाग्यो यो पढाइसकेको थिएँ फेरि मैले दोहोऱ्याइदिएँ है यो भिडियोमा छ अस्तिको पनि यो कसरी भयो हेर्नुहोस् फर्मुला यहाँ 3 छ
यहाँ ए छ। तपाईहरुलाई एउटा कुरोको म जानकारी गराएँ, सर तपाईले फर्मुला किन नलेखिदिनु भएको र फर्मुला चाहिँ क्वेशनमा मात्र किन लेख्नुहुन्छ भन्नु होला। तपाईलाई एउटा कुराको जानकारी गराएँ, फर्मुला किन नलेखिदिएको पहिले भन्नु होला। कुन फर्मुला आउँछ कुन फर्मुला आउँछ सबै एकैचोटि लेख्यो भने विद्यार्थीले पढ्दै पर्दैन। यो फर्मुला हेर्नुस्, यो फर्मुला हो 3 रुट अन्डर ए रुट ए। यसको फर्मुला के हुन्छ हेर्नुस् है त। यो यदि यसको रुट हटाउनु पर्यो भने, यस्तो अवस्थामा यसको रुट हटाउनु पर्यो भने फर्मुला के हुन्छ हेर्नुस् है त। रुट हटाउनु पर्यो भने यसलाई ए नै लेख्ने, यो यसलाई पनि ए नै लेख्ने। रुट त हट्छ, अब हटाउनै पर्छ है। हटाउनको लागि के गर्नु पर्यो त, यहाँ 3 छ, रुटको माथि 3 छ भने ए को पावर 1/3 हुन्छ। ए को पावर 1/3 हुन्छ, रुट हट्यो। रुट मात्रै छ त्यसलाई हटाउनु पर्यो भने ए को पावर 1/2 हुन्छ। यस्तो पो हुन्छ त, यो पढ्ने हो। यो तपाईहरुले पढ्ने है, यो थाहा पाउने हो। यो सेन्स थाहा पाउनुपर्छ। 3 रुट अन्डर ए छ भने ए को पावर 1/3 हुँदो रहेछ हो। रुट अन्डर ए छ भने ए को पावर 1/2 हुँदो रहेछ। यो परीक्षामा 1 नम्बरमा नि सोध्छ, 1 नम्बरमा कहिलेकाहीँ 1 मा राखिदिन्छ। 3 रुट अन्डर ए को मान कति हुन्छ भन्छ, ए को पावर 1/3 हुन्छ। रुट अन्डर ए को मान कति हुन्छ, ए को पावर 1/2 हुन्छ। यो कुराहरू हामीले थाहा पाउनु पर्छ। क्लियर छ। त्यही आधारमा हेर्नुस्, यहाँ पनि त्यही भयो है। 2 छ नि, 2 को त्यहाँ ए छ भने यहाँ 2 छ, यहाँ 2 नि लेख्यो। 1/3 1 बाट कहाँबाट आयो, होइन 1 फर्मुलाको 1 हो है। 1 अनि 3 चाहिँ यसको 3 हो है, माथिको 3। यदि यहाँ 4 भयो भने 1/4 हुन्छ। यदि यहाँ 5 भयो भने 1/5 हुन्छ। यदि यहाँ 6 भयो भने 2 को पावर 1/6 हुन्छ। यति कुरो बुझ। इन्टु 2 यहाँ चाहिँ केही पनि नभएर रुट मात्रै भयो भने 1/2 गर्ने, केही पनि नबुझ्ने। यदि रुट हटाउनु पर्यो भने 1/2 गर्ने है पावरलाई। रुट हटाउनु पर्यो भने 2 भित्रको राख्ने, 1/2 गर्ने। रुट हटाउनु पर्यो भने 2 राख्ने, 1/2 गर्ने। यहाँ पनि त्यही चाहिँ रुट हटाएको छ, ए राखेको छ, 1/2 गरेको छ। फाइनल। गाह्रो छ छैन। अब यस्तो भयो भने के हुन्छ, ए को पावर 3 अनि फेरि बाहिर पनि 3 छ भने के होला, यस्तै हुन्छ है। ए को पावर 3/3 हुन्छ। क्लियर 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 छ। यस्तो हुन्छ है। फर्मुलाहरू सिम्पल मेथडका फर्मुलाहरू बुझ्न आवश्यक छ है। पहिला गरिसक्छु अनि तपाईहरुलाई आउँछ कि आउँदैन हेर्छु। यो क्वेशन बारम्बार परीक्षामा आउँछ। यो अलिकति झुक्कुने टाइपको क्वेशन छ। किन थाहा छ, किन म भन्दिउ, यहाँ रुट छ यहाँ छैन क्या, यहाँ 3 छ यहाँ छैन। यदि यहाँ 3 यहाँ पनि 3 भए गर्थ्यो विद्यार्थीले, यहाँ रुट यहाँ पनि रुट भए गर्थ्यो। यस्तो अवस्थामा चाहिँ यसरी गर्ने हो। दुईतिरै सेम भएन क्या। कुन दुईटै घरको मान्छे कुनै पनि मिलेन भने के गर्ने रहेछ, रुटै हटाएर खालिदिनु रहेछ। यसरी बुझौँ, मिलेन नि, यहाँ रुट छ यहाँ 3 छ, यहाँ 3 छ त्यहाँ रुट छ, मिल्दैन बाहिरको है। बाहिरको छानो नमिलेपछि के गर्ने रहेछ, निकालेर फ्यालिदिएर खुल्ला बनाइदिने। अनि दुईटैलाई बराबर हो नि त, यसलाई पनि फ्यालियो त्यसलाई पनि फ्यालियो है। अब एलसीएम लिन सिकाउँछु म। अब एएम इन्टु एएन को फेरि फर्मुला लागु हुन्छ। यहाँ एएम इन्टु एएन भयो भने एएम प्लस एन हुन्छ क्या। हेर्नु, ए भनेको दुईतिरै ए भनेको यहाँ पनि 2 2 छ है, सेम हुनुपर्छ है। फेरि यहाँ 2 छ यहाँ 3 छ भने यो फर्मुला लागु गर्न पाइँदैन। दुईतिर 2 2 छ भने यसको पावर जोडिन्छ है, यो र यो जोडिन्छ, जोड्ने हो। यदि बेस सेम छ भने ए छ भने पावर के हुँदो रहेछ, जोडिँदो रहेछ। यहाँ पनि बेस के छ, सेम छ भने पावर के हुन्छ, जोडिन्छ है। बेस सेम छ भने पावर के हुँदो रहेछ, जोडिँदो रहेछ। बेस सेम 2 2 छ भने पावर के हुँदो रहेछ, जोडिँदो रहेछ। तर यहाँ 2 छ यहाँ 3 छ भने जोडिँदैन। अझै यहाँ 2 आयो भने तीनटै एउटै 2 राखेर पावर सबै जोडिन्छ। बेस सेम छ भने पावर के हुन्छ, जोडिन्छ। 10 पल्ट भनिसकेँ है मैले। यहाँ पनि बेस सेम थियो ए, पावर जोड्यो एम प्लस एन है। अब एलसीएम लिन आउँछ आउँदैन हेर्ने। 2 1/3 प्लस 1/2 को एलसीएम कति हुन्छ हेर्ने। 1/3 प्लस 1/2 छ भने एलसीएम लिने। 3 दुना कति हुन्छ, यहाँ 6 हुन्छ। यसको एलसीएम लिँदा के हुन्छ, तल तलको गुणन गर्ने। 3 दुना 6 एलसीएम लिँदा है, 3 दुना 6 हुन्छ नि, गुणन गर्न आउँछ।
6 हुन्छ भने माथि के छ 1 छ भने 1 लेखिदिने इन्टु गरेर राख्ने माथिकै है। अब माथिको 1 छ तल 3 छ 3 दुना अब 6 लाई भाग गर्ने यसले 3 दुना कति हुन्छ 6 हुन्छ 2 कहाँ लगाएर गुणन गर्ने माथि लगाएर गुणन गर्ने प्लसको प्लस 1 को 1 2 3 6 हुन्छ 3 कहाँ लगाएर गुणन गर्ने माथि लगाएर गुणन गर्ने। यस्तो पो भन्छ त यो बराबर त्यो कसरी बन्यो थाहा पाउनुपर्छ है। फेरि म बताउँछु त्यो बराबर त्यो कसरी बन्यो त्यो चाहिँ हामी थाहा पाउँछौँ। फेरि हेर्नुहोस् है 3 दुना 6 हुन्छ गुणन गर्न आउँछ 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 1 त्यही सार्ने उताको नि 1 1 त्यही हो यही हो 1 यसको 1 हो त्यो त्यसको 1 हो। यो 2 र 3 चाहिँ कसरी आयो इन्टु त्यति चाहिँ बुझ्ने। यसको तलको छ यो हर भन्छ डिनोमिनेटर तलकोले यसलाई के गर्ने डिभाइड गर्ने डिभाइड गर्दा जे बाँकी बस्छ त्यसलाई लगाएर कहाँ लाने माथि लगाएर लेख्ने। पहिला 6 राख्नुहोस् डिभाइडेड 3 गर्नुहोस् क्याल्कुलेटरबाट कति आउँछ 2 आउँछ। क्याल्कुलेटरमा पहिला 6 राख्नुहोस् डिभाइडेड कति गर्नुहोस् यसको 3 गर्नुहोस् कति आउँछ 2 आउँछ। 2 कहाँ लगाएर लेख्ने माथि लगाएर प्लस त्यसकै भ्याल्यु 1 त्यसकै भ्याल्यु इन्टु फेरि यतापट्टिकोलाई के गर्ने भन्दा 6 लेख्नुहोस् पहिला डिभाइडेड कति गर्नुहोस् यताको 2 छ भने 2 गर्नुहोस् कति आउँछ 3 आउँछ। 3 लाई लगाएर कहाँ लेख्नुहोस् माथि लगाएर लेख्नुहोस्। यो अलिकति गाह्रो छ तर यो तिमीहरूलाई 4-5 मै सिकाइ पनि सकेको छ आज फेरि पुनः सिक्न पायो हैन। अब यो तल यो एलसिएम लिँदा 6 हुँदो रहेछ दुईटै 6 राख्ने र यसको 3 यहाँ 3 राख्दिने यसको 2 यहाँ 2 राख्दिने भाग गर्ने भाग गर्दा एउटाको 2 आउँछ एउटाको 3 आउँछ। यताको 3 राखेको ठाउँमा 2 आउँछ भने यतापट्टि 2 राख्दिने अनि फेरि 2 राखेको ठाउँमा के आउँछ 3 आउँछ भने 2 जहाँ हो त्यसकै माथि लगाएर गुणन गर्ने माथि लगाएर गुणन गर्ने एउटै बनाउने क्या घर एउटै बनाउने। एलसिएम भनेको धेरै घरलाई एउटै बनाउने हो के। अब यहाँ के हुँदो रहेछ 6 आइसकेपछि 1 इन्टु 2 प्लस 1 इन्टु 3 हुँदो रहेछ 1 इन्टु 2 प्लस 1 इन्टु 3 हुँदो रहेछ है। यसलाई 10 पल्ट बुझ्ने घरमा 10 पल्ट एकपल्ट बुझेर आउँछ भने बुझिहाल्यो आउँदैन भने 10 पल्ट ट्राई गर्ने घरमा है। 2 को पावर के हुने भयो अब 2 1 जा 2 प्लस 3 1 जा 3/6 2 को पावर 3 र 2 जोड्दा कति हुन्छ 5/6 2 को पावर कति आयो 5/6 आयो। अब हामीले अघि भर्खरै पढेको फर्मुला छ यहाँ यी रुट अन्डर a को पावर 5 छ यहाँ 3 छ भने के हुन्छ a को पावर 5/3 हुन्छ। यस्तो a को पावर 5/3 हुन्छ। रुट हटाउनु पर्यो भने अघि नै मैले भनिसकेको छु यो फर्मुला होइन यो मैले बुझाएको हो। यस्तो हुन्छ 3 रुट अन्डर a को पावर 5 छ भने a लेख्ने र 5/3 गर्ने 5/3 गर्ने है। यहाँ पनि त्यस्तै छ। अब हेर्नुहोस् यहाँ चाहिँ के रहेछ अब यसलाई रुटभित्र राख्नु पर्यो भने 5/6 भनेको छ नि 5/3 भनेको तलको चाहिँ कहाँ जाँदो रहेछ हेर्नुहोस् है यहाँ यो तलको 3 चाहिँ कहाँ जाँदो रहेछ बाहिर जाँदो रहेछ तलको 3 चाहिँ कहाँ जाँदो रहेछ बाहिर जाँदो रहेछ माथिको चाहिँ भित्रको पावरमा बस्दो रहेछ हो कि नि यहाँ हेर तलको 3 चाहिँ बाहिर जाँदो रहेछ। अब यहाँ तलको 6 चाहिँ कहाँ जाँदो रहेछ यहाँ बाहिर जाँदो रहेछ हो। 2 को पावर 5 चाहिँ कहाँ बस्दो रहेछ भित्र बस्दो रहेछ। 2 को पावर 5/6 हुन्छ यहाँ पनि 5/6 2 को पावर 5/6 हुन्छ त्यो यो मेथड अनुसार है यो फर्मुला अनुसार यो पनि यही हो मेथड। यहाँ 1 लुकेको हुन्छ 1/3 भयो यहाँ 1 लुकेको हुन्छ 1/2 भयो यहाँ त रुट अन्डर भने 2 हो त्यस्तो हुन्छ है। अब यो चाहिँ बुझ्ने हो जहिले पनि बुझ्ने हो। यदि यस्तो अवस्था छ भने यसलाई यस्तो बनाउन मिल्छ यो अवस्था छ भने यो बनाउन मिल्छ क्या है। रुट अन्डर 6 2 को पावर 5 भनेको 2 5 वटा एउटा दुईटा तीनटा चारवटा पाँचवटा 2 त्यो भनेको त्यो अब हेर्नुहोस् है 6 2 दुना 4 4 दुना 8 8 दुना 16 16 दुना 32 यति नै आन्सर है 6 रुट अन्डर 32 आन्सर है 6 रुट अन्डर 32 आन्सर। यो त्यस्तो गाह्रो छैन यो त्यही पनि अब हामीलाई त गाह्रो भइ नै हाल्छ विद्यार्थीहरूलाई किन गाह्रो हुन्छ थाहा छ अब बेसिक कुरै थाहा छैन नि त बेसिक थाहा छैन बेसिक थाहा नभएपछि चाहिँ गाह्रो नहुने कुरै भएन। मैले एकपल्ट नबुझे के छ यसमा
यो क्वेसन त मैले पढाएँ तर बुझ्नु भएको छैन होला, एकछिनपछि म यसको बारेमा नि ब्रिफिङ गर्छु। अहिले हामी यतिर जान्छौँ है। हेरौँ यतिर, त्यो क्वेसनलाई म एकछिनपछि सल्भ गर्छु, फेरि बताउँछु। क्वेसन नम्बर 14 को एतिर जान्छु म। क्वेसन नम्बर 14 को एमा इंग्लिश मिडियम है। क्वेसन नम्बर 14 को एमा के छ हेर्नुस् है। 2 रूट अंडर ए प्लस 3 रूट अंडर बी, फेरि छ 2 रूट अंडर ए माइनस रूट अंडर बी भन्ने छ है। 2 रूट अंडर ए प्लस 3 रूट अंडर बी, 2 रूट अंडर ए माइनस रूट अंडर बी भन्ने छ। यस्तो खालको क्वेसन छ है यो 14 को एमा है। 9.1 को 14 को एमा। अब हेरौँ यसलाई कसरी गर्ने। यस्तो अवस्थामा एकछिन ध्यान दिने है। म दुईटा मेथडको, एउटा नेपाली मिडियममा छ, एउटा फरक टाइपको, यो इंग्लिश मिडियमको क्वेसन हो। दुईटा मिडियममा फरक फरक टाइपको क्वेसनहरू छन्। यो चाहिँ इंग्लिश मिडियमको 14 को ए हो। इंग्लिश मिडियमको 14 को ए, 14 नम्बरको ए छ है। यसलाई कसरी गर्ने त भन्दा 2 रूट अंडर ए छ भने यहाँ पनि 2 रूट अंडर ए छ, ठिक छ। यहाँ प्लस छ, यहाँ माइनस छ, ठिक छ। 3 रूट बी छ, यहाँ छैन, रूट बी मात्रै छ। यस्तो अवस्थामा ए प्लस बी, ए माइनस बी को फर्मुला लान मिलेन, किनकि यहाँ 3 छ, यहाँ 3 छैन, त्यसैले मिलेन है। यो चाहिँ बुझ्न आवश्यक छ हामीले। अब यस्तो अवस्थामा मल्टिप्लाई गर्ने सिधै 2 रूट अंडर ए लाई अगाडि राख्ने र त्यसले योसँग गुणन गर्ने। 2 रूट अंडर ए माइनस रूट अंडर बी भनेर गुणन गर्ने। यसले होलसँग गुणन गर्ने दुईटासँग है। प्लस 3 रूट अंडर बी ले फेरि यो होलसँग गुणन गर्ने। 2 रूट अंडर ए माइनस रूट अंडर बी भनेर गुणन गर्ने है। मैले फेरि बताएँ, यो 2 ले यो होलसँग गुणन गर्ने, यो 3 ले यो होलसँग गुणन गर्ने हो। क्लियर। 2 रूट अंडर ए ले योसँग होलसँग, 3 रूट अंडर बी ले होलसँग, 2 रूट अंडर ए ले यो होलसँग प्लस 3 रूट अंडर बी ले यो होलसँग गुणन गर्ने। मल्टिप्लाई गर्दा जहिले पनि हामीले के गर्छौँ, यताको दुईटैसँग गुणन गर्छौँ र यताको पनि दुईटैसँग गुणन गर्छौँ। 2 रूट अंडर ए ले यो दुईटासँग गुणन गर्छौँ प्लस 3 रूट अंडर बी ले यो दुईटासँग गुणन गर्छौँ है, मल्टिप्लाई गर्छौँ। किन यस्तो गरेको, यो फर्मुलामा नजाने भएको कारण, यो फर्मुलामा नजाने भएको कारण हामीले यस्तो गरेको। यो फर्मुलामा जाँदैन, नगएपछि हामी के गर्छौँ, गुणन गर्छौँ। यसले यो दुईटासँग गर्छौँ, फेरि यसले यही दुईटासँग गर्छौँ है। यो चाहिँ बुझ्ने। साइन त्यही राख्ने, 2 रूट एलाई त्यही सार्दिने, योलाई कोष्टको जस्ता जस्तै राखिदिने, प्लस 3 रूट बीलाई त्यही सार्दिने, यसलाई जस्ताको तस्तै राखिदिने। यो चाहिँ 2-3 पल्ट हेर्ने सरले कसरी गरेको होला यो गुणन। यस्तो गुणन धेरैपल्ट धेरै ठाउँमा, म्याथमा यस्तो गुणन हजारौँ ठाउँमा आउँछ के। तपाईले यसलाई चाहिँ बुझ्ने, 2-3 पल्ट ध्यान दिएर हेर्ने। यस्तो आयो भने फर्मुलामा नजाने रहेछ भने यस्तो गर्नुपर्दो रहेछ भन्ने कुरो थाहा पाउने। फर्मुला जाँदैन, ए प्लस बी भनेको छ, ए भनेको ठाउँमा ठिक छ, बी भनेको ठाउँमा छैन यहाँ 3, त्यसैले फर्मुलामा गएन। फर्मुलामा गए भए एकदम सजिलो हुन्थ्यो। फर्मुलामा जाने हिसाब पनि परीक्षामा सोध्छ। अहिले यो पछि हामी एउटा गर्छौँ है। अब गुणन गर्ने 2 को 2, ए सरी 2 को 2 हुँदैन, अब यसलाई यस्तो गर्नुपर्छ है। अब धेरै लामो गर्न नि मिल्दैन नि त यो। 2 दुना 4 गुणन गर्न आउँछ नि, 2 दुना 4 रूट ए इन्टु रूट ए, दुईटा भयो भने एउटा ए हुन्छ। यो बुझ्ने, फेरि यो पनि बुझ्ने, यो सिम्पल कुराहरू बुझिराख्ने। यो नत्र भने तपाईँलाई यो आउँदैन भने नि एउटा सानो डायरीमा छुट्टै बनाएर राख्नुहोस्। रूट ए भयो भने दुईटै रूट हट्दो रहेछ, एउटा ए पनि हट्दो रहेछ र ए हुँदो रहेछ नि बुझ्ने। रूट ए दुईटा भयो भने के हुँदो रहेछ, एउटा ए हुँदो रहेछ गुणन गर्दा। यहाँ पनि त्यही छ, 2 दुना 4 रूट ए हुँदाखेरि एउटा ए हुँदो रहेछ। बुझ्नुपर्छ है यस्ता कुराहरू। सिम्पल माइन्डका कुराहरू यिनीहरू है। यहाँ अगाडि प्लस लु क्या हुन्छ, प्लस माइनस माइनस हुन्छ गुणन गर्दा भनेर बुझ्ने। 2 यहाँ 2 छैन भने यहाँ 1 लु क्या हुन्छ, 2 1 जा 2
रुट ए र रुट बी हुने बित्तिकै के हुन्छ रुट एबी हुन्छ मैले अघि पढाइसकेको छु दुईतिरै रुट छ यहाँ पनि रुट ए छ यहाँ पनि रुट बी छ भने के हुन्छ दुईटैलाई एउटै घरमा राख्दा एबी हुन्छ है यस्तो कुरो पनि मैले पढाइसकेको छु है यसलाई ध्यान दिने रुट दुईटैको घरको रुट छ भने एउटै रुटमा राखेर एबी गर्ने तपाईलाई अनौठो लाग्दो म्याथ पढिरहेको छु कति हो सिस्टम पनि फरक क्वेसनको लाइनै पछि रुल्स फरक यो त तनाव हुँदो रहेछ भनेर बुझ्नुहुन्छ भने नि तपाईँले बेलुका खाना खान नि सक्नुहुन्न किन थाहा छ आमामामा खानामा कम तनाव छ त्यहाँ चम्चा निकाल्नु पर्यो चम्चा छैन भने हातलाई साबुन पानीले धुनु पर्यो फेरि पानी छ कि छैन हेर्नु पर्यो पानी फेरि धमिलो छ कि सफा छ हात धुनको लागि त्यो हेर्नु पर्यो साबुन गएन हेर्नु पर्यो फेरि नङ काटा छ कि छैन हेर्नु पर्यो नङमा भर्खर दिशा गरेर आछ नआची छ कि त्यो पनि हेर्नु पर्यो हेर्दा अनि फेरि चामलमा न किरा छ कि अघि भर्खर किरा उडेको थियो चामलमा किरा छ कि न त्यहाँनिर केही परेको छ कि न चामलमा विष हालेको छ कि न तरकारी नुनिलो छ कि न त्यो खाने बित्तिकै मरिने हो कि भन्यो भने खाना पनि खाइँदैन बेलुका म्याथ पनि के हो सबै कुरा हुन्छन् क्या गोलमाल सबै कुरो बुझ्दै जाने हो क्या एकैचोटि वात्तै त कहाँ आउँछ त आउने भए त म यो अभ्यास हिजै सक्दिहाल्थेँ नि त्यसैले साना साना झिना मसिना कुराहरूलाई हेर्दै गयो जाने हो क्या म्याथमा कुरो बुझ्नुहुन्छ नि अनि मात्रै आउँछ म्याथ एकैचोटि वात्तै आउने भए त के हुन्थ्यो नि खाना पकाउने बित्तिकै भात पाक्छ पाक्दैन नि पाक्ने बित्तिकै खाना मिल्छ मिल्दैन नि पोल्छ नि त्यसैले टाइम लाग्छ जुन चाहिँ कुराहरूलाई बिस्तारै सिक्दै जाने हो बिस्तारै के गर्दै जाने हो हामीले सिक्दै जाने हो गाह्रो हुँदैन बिस्तारै सिक्दै जाने हो है 2 दुना 4 रुडे हुँदा एउटा ए हुँदो रहेछ रुट पनि हट्दो रहेछ है प्लस माइनस हुँदो रहेछ यहाँ 1 लुक्या हुन्छ लेख्नु पर्दैन 2 1 जा 2 भयो रुट ए र रुट बी छ भने रुटभित्र एबी गर्न मिल्छ यति बुझौँ प्लस 3 दुना 6 हुन्छ यहाँ रुटमा ए छ यहाँ रुटमा बी छ भने एउटै रुटमा एबी गर्न मिल्छ मैले अघि नै यहाँ गरिसकेको छु रुट ए रुट बी छ भने रुट एबी गर्न मिल्छ प्लस माइनस हुन्छ 3 यहाँ 1 लुक्या हुन्छ 3 1 जा 3 रुट बी छ भने के हुन्छ अब दुईटा रुट बी आयो के आयो यहाँ रुट बी पनि आयो यहाँ रुट बी आयो भने के हुन्छ बी हुन्छ एउटा बी मात्रै हुन्छ किन त्यस्तो हुन्छ रुट बी आयो भने बी कसरी भयो रुट बी इन्टु रुट बी भनेको बी स्क्वायर हो स्क्वायरले रुट काट्यो बी हुन्छ है सामान्य कुराहरू आएकै गर्छन् म्याथमा अब नआएर त के गर्नु आउँछन् पढ्नुपर्छ नपढे पनि हुँदैन है प्लस माइनस 3 1 जा 3 यहाँ 1 लुकेको हुन्छ रुट बी मात्रै भयो अब हेर्नुहोस् यहाँ ध्यान दिनुहोस् है यहाँ फोए छ यहाँ फोए यी सार्नुहोस् माइनस यहाँ रुट एबी छ यहाँ पनि रुट एबी छ भने जोड घटाको काम हुन्छ अब यहाँ रुट एबी छ यहाँ रुट एबी छ भने जोड घटाको काम हुन्छ रुट एबी सँगसँगै राख्नुहोस् यहाँ रुट एबी राख्नुहोस् अब 6 र 2 गर्दा कति हुन्छ 6 बाट 2 क्याल्कुलेटर थिच्नु 4 हुन्छ 4 हुन्छ ठुलो अङ्क कुन हो 2 र 6 मा 6 हो भने 6 को अगाडि प्लस चिन्ह छ भने यहाँ प्लस चिन्ह हुन्छ ठुलो अङ्क अगाडि जे चिन्ह छ त्यही चिन्ह हुन्छ फेरि बुझ्नुहोस् है किन यहाँ माइनसलाई प्लस गरे ठुलो अङ्कको अगाडि प्लस भयो हुनाले यहाँ प्लस गरे फेरि बुझ्नुहोस् यहाँ माइनस छ सानो अङ्कमा जहिले पनि ठुलो अङ्कको अगाडि चिन्ह जे छ त्यसकै प्रयोग गरिन्छ क्लियर 6 बाट 2 गर्दा प्लस माइनस घट्छ बुझ्ने यहाँ फेरि प्लस भावै जोडिन्थ्यो यहाँ फेरि माइनस भावै पनि जोडिन्थ्यो तर प्लस माइनस र माइनस प्लस भयो भने घट्छ ठुलो अङ्कका अगाडि चिन्ह जे छ त्यही लेखिन्छ प्लस माइनस र माइनस प्लस छ भने घट्छ ठुलो अङ्कको अगाडि जे चिन्ह छ त्यही लेखिन्छ माइनस प्लस भावनाले घट्यो ठुलो अङ्कको अगाडि चिन्ह प्लस भावनाले प्लस लेख्यो 6 बाट 2 गर्दा 4 भयो रुट एबीमा एउटै एबी लेखिन्छ जोड्दा या घटाउँदा माइनस 3b को माइनस 3b अब यहाँसम्म कतिको बुझ्नुहुन्छ भन्ने कुरो तपाईँलाई थाहा होला मलाई त अब के थाहा अब के गर्नुहुन्छ आफै बुझ्नुहोस् है यहाँसम्म चाहिँ आफै बुझ्नुहोस् यहाँसम्म बुझ्नु भएको छ अब यसलाई के गरेर मिल्छ हेर्नुहोस् है यहाँ दुईतिर के छ हेर्नुहोस् यहाँ 4a छ यहाँ 4 रुट अन्डर एबी छ माइनस 3b छ नि यो दुईटाबाट कमन लिन मिल्छ के
4 कमन लिन मिल्छ यी a प्लस रुट अन्डर ab माथि बस्छ -3b को -3b फेरि हेर्नुहोस् है यहाँ नि फोर छ यहाँ पनि फोर छ भने 4 कमन लिन मिल्यो a को a प्लस को प्लस रुट अन्डर ab माथि छ त्यही लेख्यो -3b को -3b भयो हुन्छ यो अब यहाँदेखिबाट यसलाई केही पनि गर्न मिल्दैन यसको आन्सर यति नै हो यही माथि नै आन्सर राख्दिन नि मिल्छ गाह्रो छैन अब म यस्तै खालको अर्को सिम्पल क्वेसनतिर जान्छु एउटा क्वेसन त्यस्तै लेखिदिन्छु र म तपाईहरुलाई सोध्छु तपाईहरुसँग लाइभमा आउँछु सिधै के बुझ्नुभयो के गर्नुभयो कस्तो हुँदो रहेछ के हुँदो रहेछ भनेर बुझ्छु है अब यो चाहिँ नेपाली मिडियमको क्वेसन नम्बर 4 को सी छ रुट अन्डर 3 प्लस रुट अन्डर 2 छ रुट अन्डर 3 माइनस रुट अन्डर 2 छ सेम क्वेसन हो अलि फरक हो यो त्यसपछि 4 को घ नम्बर यी सेम हो क्वेसन यी नेपाली मिडियमको 4 को घ सेम क्वेसन हो अब म एउटा 4 को च गरिदिन्छु नेपाली मिडियमको र इंग्लिश मिडियमको के बाँकी छ इंग्लिश मिडियमको गर्न अब इंग्लिश मिडियमको सबै खालको सक्यो होला इंग्लिश मिडियमको अलि सजिलो राखेर छ यहाँ इंग्लिश मिडियमको पनि एउटा गरौँला हामी 15 नम्बरको सी गरौँला एउटा है क्वेसन नम्बर 15 को सी गरौँला एउटा इंग्लिश मिडियमको नेपाली मिडियमको के गर्ने भए मैले 4 को च गर्ने भए क्वेसन नम्बर 4 को च भनेको क ख ग घ ङ च ए बी सी डी ई एफ 4 को एफ गर्ने भए है मैले यो दुईटा गरौँला अब नबुझेको के छ एकपल्ट सारा मलाई सोध्नुस् मैले तपाईहरु कहाँ गएँ अब नबुझ्नु तपाईले धेरै नबुझाला जस्तो लाग्छ मलाई किन भन्नुस् न हामी एकदम म्याथमा कमजोरी छौं तर यसरी पढाउने मान्छे पनि पाइदैन है यो जिरो लेभलबाट पढाउने मान्छे क्वेशन सोध्ने पालो तपाईहरुको कति कराउनु सोध्नुस् सर हजुर अरु साथहरु छैन के सोध्ने ओके छैन सर यो क्वेशन नम्बर 14 को इंग्लिश को त्यो सेकेन्ड कन्डिसनमा छ नि सर त्यो जो 2 रुट ए त्यो छ नि त्यो सेकेन्ड कन्डिसनको त्यहाँ मध्ये सर 2 रुट ए माइनस रुट बी त्यहाँ पनि छ उता पनि भएको कारणले त्यो दुईटा कमन लिएर अनि कमन लिन मिल्छ कमन लिएर हैन 2 रुट ए अनि प्लस 3 रुट ए जोड्दै हुँदैन त्यस्तो अनि फेरि क्वेशन आएन दिमाग लाउ न दिमाग ला क्वेशन आउँदैन फेरि कमन लिएपछि क्वेशन आएन माथि क्वेशन आएन सिधै कमन लिँदा 2 रुट ए माइनस रुट बी माथि नि छ क्वेशनमा अनि त्यही आएन ए अब यो म्याथमा त बाबु हजारौं दिमाग लाउनु पर्छ तिमीले भने एकदम राइट ठीक छ तिमीले गर्ने त्यही हो तर यहाँ गर्ने बित्तिकै क्वेशन आयो अनि क्वेशन नै आन्सर लेखिदिनु मिल्छ हेर त ल 2 रुट ए माइनस रुट बी कमन ल्याऊ लिने बित्तिकै माथि नि छ 2 रुट ए प्लस 3 के रे माइनस रुट बी छ अनि 2 रुट ए प्लस 3 रुट बी माथि क्वेशनमै छ अनि गएन कुरो खत्तम भएन यसलाई त गुणन गर्ने हो सक्यो गुणन गर्ने हो अब 2 रुट ए ले 2 रुट ए माइनस रुट बी 3 रुट बी ले 2 रुट ए माइनस रुट बी लाई गुणन गर्ने हो गुणन गर्ने बित्तिकै आन्सर आयो त सजिलो छ तर गुणन गर्न आउँदैन होला गाह्रो भइहाल्यो नि फेरि प्लस माइनस चिन्ह आउँदैन होला जोड्ने घटाउने कसरी गर्ने भन्ने तनाव हो भने त आउँदैन नि त फेरि सर सर यो हाम्रो बुझाइदिनु छ यो के रे जस्तो कि अब ठुलो के रे अंकको अघि प्लस भयो भने माइनस हुने त्यस्तो के एकचोटि बुझाइदिनु छ त्यसको बारेमा त्यो पनि आउँदैन ल बर्बाद ल बुझाएँ मैले बर्बाद जिन्दगी ल हेर अब हेर यहाँ हेर एकपल्ट क्लियरली ध्यान दिने कोही कतै पनि ध्यान नदिँदा मोबाइल सबै ध्यान दिने नेताहरुले हो यो 2 रुट ए रुट बी लाई यहाँ पनि लेखेको छ यहाँ पनि लेखेको छ हो हैन अनि 2 रुट ए यता लेखेको छ प्लस 3 रुट बी उता लेखेको गाह्रो छैन गुणन गर्दा गर्ने नि यही हो अब यहाँ बुझ्ने 2 गुणा 4 हुन्छ रुट ए एउटा ए हुन्छ यहाँ बुझा छोडी मैले यो कन्सेप्ट राख्ने कसरी हुन्छ भने त तिमीहरु फेड हुन्छौ फेड प्लेन कसरी आकाशमा उड्छ भन्यो भने के हुन्छ कसरी उड्छ भन्दै फ्याट्टै 16 लोक हुन्छ त्यसरी सोध्ने हैन रुट ए
रुट पनि हट्छ एउटाले पनि हट्छ एउटाले हुन्छ नि बुझ्ने रुडे एउटै ए हुन्छ नि बुझ्ने आई 2 दुना 4 हुन्छ रुडे एउटा ए हुन्छ रुट पनि हट्छ एउटै ए बाई बस्छ नि बुझ्ने है सिधै प्लस यहाँ लुक्या हुन्छ प्लस माइनस हुन्छ 2 को 2 रुट भित्र एउटा ए छ एउटा बी छ भने एउटै रुट राखेर एबी गर्ने क्लियर छ यहाँसम्म प्लस को प्लस 3 दुना 6 छ एउटै रुट भित्र यहाँ ए छ यहाँ बी छ भने एबी लेख्ने सिरियल मिलाएर प्लस माइनस हुन्छ 3 को 3 रुट बी भनेको अघि रुडे एउटा ए हुन्थ्यो भने रुट बी एउटा बी हुन्थ्यो यहाँ पनि त्यही बी भयो है अब यसपछि म बुझाउँछु के हुन्छ यसपछि फोए काहीँ पनि त्यस्तो खालको छैन फोए सार्नी नबोलाइ अब यहाँ हेर्ने फेरि बुझ्दैन नि अहिले फोए सेम सार्नी अब यो रुट एबी भयो नि जहाँ पनि रुट एबी भयो भने जोड घटाउको काम हुन्छ नेपालमा नि के सिस्टम छ भने +2 पास गरेको केटो छ भने त्यसले +2 पास गरेकै केटी खोज्छ बुझ्नुहुन्छ नि एसएलसी फेल छ भने एसएलसी फेलै केटी खोज्छ 8 फेल छ भने 8 फेलै केटी खोज्छ अथवा केटीले पनि 8 फेलै केटो खोज्छ किनकि नहेरोस् भन्नको लागि हेर्दैन नि त्यो भइसक्यो बराबर लेभल भइसकेपछि यहाँ पनि त्यही हुन्छ नि यहाँ रुट एबी छ भने त्यसको जोड घटाउको काम सुरु हुन्छ अब यसलाई सेम सारेको यहाँ अब रुट एबी सेम लेख्दिने एउटा लेख्ने जम्मा दुईटा लेख्न पाइएन एउटै लेख्ने अब हेर्ने ठुलो अङ्क अगाडि चिन्ह के छ यहाँ केही पनि नलेख्ने अहिले यहाँ 6 छ यहाँ 2 छ भने ठुलो अङ्क अगाडि चिन्ह प्लस भएको यहाँ प्लस हुन्छ यहाँको माइनस घट्यो अनि यहाँ 6 छ यहाँ 2 छ भने घट्छ 6 बाट 2 गर्दा कति हुन्छ 4 हुन्छ यो दुईटाबाट के आयो ठुलो अङ्क अगाडि चिन्ह प्लस आयो 6 बाट 2 गर्दा 4 आयो रुट एबी एउटा एबी लेखिन्छ -3 लाई सेम सारे हो अब अलिकति कुराकानी बुझाए मैले यदि तपाईहरुलाई यो कसरी आयो मेरो थाहा हुँदैन भने क्याल्कुलेटर थिच्ने रुट एबी त्यतिकै लेखिराख्ने ल यो नलेख्ने अहिले रुट एबी त्यतिकै लेख्ने क्याल्कुलेटरमा के गर्ने थाहा छ क्याल्कुलेटर थिच्ने +6 थिच्ने एकपल्ट अथवा -2 थिच्छ यताको यताको -2 थिच्छ उताको +6 थिच्छ थिच्दाखेरि के देख्नुहुन्छ थाहा छ प्लस को देख्नुहुन्छ क्याल्कुलेटर थिच्दा त्यसैले प्लस को भयो क्याल्कुलेटरले पनि त्यही देखाउँछ नि खिचेर हेर तर प्लस देखाउँदैन को मात्र देखाउँछ अगाडि प्लस लुकेको हुन्छ के थाहा पाउने केही सिट लाग्यो भने रुट एबी एउटा रुट एबी लेख्ने -2 र +6 क्याल्कुलेटरमा थिच्ने त्यो थिच्दाखेरि +4 देखाउँछ त्यही सारे यो सेम सारे हो अब यो दुईटाबाट यहाँ पनि 4 छ यहाँ पनि 4 छ भने 4 कमन आयो ए बाँकी प्लस को प्लस रुट एबी बाँकी -3 पनि त्यही हो आन्सर नै यति सर भन्नुस् एउटा कुरा भन्नु भन्नुस् त सर अब त्यो आएर त कोही पनि पढ्न आउँदैन हैन हजुर नाकै भएर पढ्नु त्यसरी को कम्प्लिट छ बरु त्यसलाई फिजिकली त्यो के रे ट्युसन दिनु है सर यो म्याथको चाहिँ मलाई त कति ट्राई गरिसके अनि अलिअलि चाहिँ दिमागमा पसेको छ नत्र सक्दैन फेल हुन्छ यहाँ सुन एउटा कुरो बुझ मनिता तिमीलाई जे आउँछ अहिले म्याथमा त्यही पढ तिमीसँग बेसिक नलेज छैन जो अघि कराइरहेको थियो नि उसले सोधिरहेको थियो उसलाई पनि जोड घटाएको बेसिक नलेजै कसैलाई पनि छैन हाम्रो क्लासमा विद्यार्थीलाई हाम्रो क्लास भनेकै कमजोरी विद्यार्थीलाई पढाउने क्लास हो बुझ्नुभयो नि यसको लागि पछि हामी दसैँपछि पढाउँछौँ ट्युसन पनि हेर्छौँ फ्रीमै हेर्ने होला म हैन तर अहिले जे बुझिन्छ त्यही पढ्ने काम गर ओके जे आउँछ पढ्न आउँदैन भनेर पढ्न चाहिँ नछाड नि फेरि पढ्न छैन ट्राई गर त्यस्तो गर्दा त हाम्रो टाइम भ्याउँछ पछि अनि सबै बुक सब्जेक्ट गर्थ्यो सब्जेक्टको पढाइ सक्छ त सर अब सब्जेक्ट पढाएर सकिन्छ केही गाह्रै छैन सब्जेक्ट त 3 महिनामा सकिन्छ 7 महिनामा आइबस्छ 7 महिना 7 महिनामा तिमीहरूको सब्जेक्ट दुईपल्ट रिपिट हुन्छ दुईपल्ट सर हाम्रो यो दसैँ अगाडि चाहिँ एक्जाम छैन दसैँ अगाडि एउटा एक्जाम हुन्छ फर्स्ट टर्म एक्जाम हुन्छ दसैँभन्दा अगाडि रुटिन आउँछ
अनलाइनै हुन्छ। म आफै बिरामी छु, यहाँ रुगा लाएर पढाइरहेको छु, तिमीहरूलाई अहिले यहाँ ल्याएर त कसरी गराउनु? दसैँपछि तिमीहरूको क्लास कार्तिकको 3 गतेबाट फिजिकल क्लास हुन्छ। कार्तिक 3 गतेबाट यहीँ क्लास हुन्छ। एक्जाम एउटा फर्स्ट टर्म एक्जाम तिमीहरूको अनलाइनबाट हुन्छ। अनि यो ग्रुप यो हप्ता बनाइदिनुहोस् न ग्रुप। ल म बनाउँछु, शनिबार बनाउँछु। ओके सर। ल म क्लासतिर लागेँ है। मैले आज यो अभ्यास सक्नुपर्छ, किनकि यो अभ्यासको युट्युबमा हाल्नु छ मैले आज, अनि तिमीलाई हेर्नै सहिलो हुन्छ है। ओके ओके ल हुन्छ सर। यो नयाँ खालको क्वेसन छ, यतिहरू जाउँ भाइ। क्वेसन नम्बर 4 को नेपाली मिडियमको है यो सी। √3 प्लस √2 √3 माइनस √2 एकदम सिम्पल क्वेसन हो। तर हामीलाई के थाहा भएन, आउँदैन, फर्मुला थाहा भएन भने हामीलाई यो क्वेसन आउँदैन है। सामान्य फर्मुलाहरू तपाईँहरूले फर्मुला सबै लेखायो भने त बुकभरि एक बुक हुन्छ फर्मुला, एउटा कपी भरिन्छ नि त। मैले फर्मुला जे फर्मुला हुन्छ त्यो एउटा छुट्टैमा सारेर राख, त्यसलाई हेरे गर क्या घरमा है। अब हेर यहाँ √3 प्लस √2 √3 माइनस √2 a प्लस बी a माइनस b को फर्मेटर छ है। a प्लस बी a माइनस b अघि थिएन, हामीले गुणन गऱ्यौँ। अघि यताको एउटा मिल्दैन थियो, त्यसैले हामीले त्यसलाई मल्टिप्लाई गऱ्यौँ, गुणन गऱ्यौँ। यहाँ मिल्छ, त्यसैले गुणन गर्न पाइँदैन। a प्लस बी a माइनस b को सेम छ नि। यहाँ √3 छ, यहाँ पनि √3 छ, यहाँ √2 छ, त्यहाँ पनि √2 छ। अहिलेकोमा थिएन, अहिलेको क्वेसनमा के थिएन, त्यस्तो थिएन, सेम थिएन। अहिलेको क्वेसनमा चाहिँ के थियो भन्दाखेरि, अहिले भर्खर गरेको क्वेसनमा चाहिँ म क्वेसन हेर्दैछु है। 2√a प्लस 3√b 2√a माइनस √b थियो, उतापट्टि 3√b थिएन, त्यसैले गर्दा गुणन गऱ्यौँ। यसलाई चाहिँ गुणन नगर्ने, सिधै फर्मुला लाने। सेम छ, 3 छ √3 छ √3 छ √2 छ √2 छ। a प्लस बी a माइनस b को फर्मुला लाने। के हुन्छ a प्लस बी a माइनस b को फर्मुला? a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस बी a माइनस b हुन्छ। यो फर्मुला हुन्छ है। a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस बी a माइनस b हुन्छ। त्यही फर्मुला लाँदाखेरि के हुने रहेछ, a स्क्वायर भनेको √3 को होल स्क्वायर हुँदो रहेछ। फर्मुलाको माइनस b स्क्वायर भनेको √2 को होल स्क्वायर। ल यस्तो पो हुँदो रहेछ। a स्क्वायर माइनस b स्क्वायर को फर्मुला a प्लस बी a माइनस b भयो। के गाह्रो भयो त यो? के गाह्रो छ? गाह्रो त लाग्दैन होला जस्तो लाग्छ मलाई यो। a स्क्वायर माइनस b स्क्वायर फर्मुला a प्लस बी a माइनस b भयो। a प्लस बी a माइनस b छ भने a स्क्वायर माइनस b स्क्वायर गर्न मिल्छ, गाह्रो छैन। तर सेम छैन, यहाँ पनि यहाँ जे छ त्यहाँ त्यही हुनुपर्छ, यहाँ जे छ त्यहाँ पनि त्यही हुनुपर्छ, र बिचमा प्लस र माइनस भयो भने मात्र यो गर्न मिल्छ, नत्र भने अघि गरे जस्तै गुणन गर्नुपर्छ है। बुझ्नुहोस्। अब √3 को स्क्वायर भनेको स्क्वायरले रुट क्यान्सिल 3 बाँकी माइनस रुटले 2 क्यान्सिल 2 बाँकी बराबर 1 आन्सर आउँदो रहेछ। एकदम सिम्पल रहेछ यो चाहिँ। यो चाहिँ अहिलेसम्मकै गरेको मध्येको सबैभन्दा सिम्पल होला तपाईँहरूको। तर अब तपाईँहरूलाई गाह्रो पनि लाग्यो होला, मैले मात्र सिम्पल भनेर भएन कि कसो? a स्क्वायर माइनस b स्क्वायर फर्मुला a प्लस बी a माइनस b, रुटको स्क्वायर भयो भने स्क्वायरले रुट क्यान्सिल हुन्छ 3, √2ले को स्क्वायर भनेको 2 ले रुट क्यान्सिल, यसले पनि यो क्यान्सिल, यहाँ 3 बाँकी बस्यो, यहाँ 2, यहाँ 3, यहाँ 2 बाँकी बस्यो, माइनसको माइनस, 3 बाट 2 गर्दा 1, ठुलो अङ्क अगाडि चिन्ह प्लस छ 1 लेख्ने, 3 बाट 2 गर्दा 1 भइहाल्यो। ठुलो अङ्कको अगाडि चिन्ह यहाँ प्लस लुक्या हुन्छ, प्लस लेख्न पर्दैन, 3 बाट 2 गर्दा 1 हुन्छ है। यति नै हो यसको, एकदम सहिलो छ यो। क्वेसन नम्बर 4 को यादतिर जान्छौँ हामी अब सिधै। याद
क्वेसन नम्बर 4 को या भनेको 4 नम्बरतिर जान्छ एउटा अलिक फरक टाइपको छ यो। यो लङ क्वेसनमा सोध्छ है। 78 इन्टु रुट अन्डर 3 छ डिभाइडेड रुट अन्डर 26 इन्टु रुट अन्डर 24 यो क्वेसन छ। अब यसलाई सबैलाई टुक्र्याएर स्क्वायर बनाउँदै अब हेर्नुहोस् है यहाँ रुट छ रुट छ रुट छ रुट छ रुट छ भने नि स्क्वायर बनाएर बाहिर निकाल्ने मैले भनिरहेको छु है। यहाँ 3 भयो भए पावर 3 बनाएर बाहिर निकाल्ने, यहाँ 6 भयो भए पावर 6 बनाएर बाहिर निकाल्ने। तर यहाँ केही पनि नदिएको हुनाले सबैमा रुट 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 भयो हुनाले स्क्वायर बनाएर कहाँ निकाल्ने बाहिर निकाल्ने। के बनाएर स्क्वायर बनाएर। स्क्वायर बनाउन थाहा होला मैले सिकाइसकेको छु। 8 को कति हुन्छ 2 दुना 2 चौको 8 2 दुना 4 क्याल्कुलेटर थिच्न पनि सिकाइसकेको छु है मैले। रुट 8 भनेको 2 इन्टु 2 इन्टु 2 रहेछ इन्टु 78 भनेको कति हो 2 3 6 7 2 9 18। अब 2 ले जाँदैन यो 9 छ 3 1 3 3 3 9 13 लाई कहिले पनि जाँदैन। 2 इन्टु 3 इन्टु 13 यसलाई गएन। अब यसलाई कहिले पनि गएन है 78 मा आइबस्यो तर टुक्र्याएर लेख्न पाइन्छ। 2 इन्टु 3 इन्टु 13 2 इन्टु 3 इन्टु 13 रुट 3 को रुट 3 यसको केही पनि हुँदैन। 3 दुना 6 13 छक्का कति हुँदो रहेछ 13 छक्का 6 3 18 को 8 6 1 6 78 हुँदो रहेछ है। यो चाहिँ आफै गर्ने हो। यो गर्न त आउला नि केही नगर्ने 78 लाई 2 ले डिभाइड गर्ने 39 आउँछ। 39 लाई 2 ले जाँदैन पोइन्टमा आउँछ 3 ले गर्ने 3 ले गर्दा 13 आउँछ। 13 लाई कहिले पनि जाँदैन यो थाहा हुनुपर्छ। 13 लाई कतिले जान्छ 2 ले पनि जाएन 3 ले पनि जाएन 4 ले पनि जाएन 5 ले पनि जाएन 6 ले पनि जाएन 7 ले पनि जाएन। त्यसैले गर्दा 13 लाई कहिले पनि जाएन। अब तल हेर्ने 26 लाई कतिले जान्छ हेर्ने 2 1 2 13 13 दुना 26 भयो। 13 लाई कहिले पनि जाँदैन। रुट अन्डर 2 इन्टु 13 इन्टु 24 लाई कतिले जान्छ। अब यहाँ केही पनि गरेको छैन यो 10 पल्ट सिकाइसकेको छ। यो 24 लाई हेर्ने 2 1 2 2 दुना 4 2 छके 12 2 3 6 3 दुना 6 14 12 12 दुना 24 भयो। के हुने भयो 24 को 2 इन्टु 2 इन्टु 2 इन्टु 3 हुने भयो। यस्तो गर्न त आउला नि यो टुक्र्याउन टुक्र्याइदिने हो यसलाई एलसिएम लिएर यसरी हेरेर यसरी गरेर टुक्र्याउने। यो आएन भने क्याल्कुलेटर प्रयोग गर्ने। क्याल्कुलेटर 24 लाई 2 ले ट्राई गर्ने 12 आयो यहाँ पोइन्ट आएन। 12 लाई फेरि 2 ले ट्राई गर्ने 6 आयो 6 लाई फेरि 2 ले ट्राई गर्ने 3 आयो 3 लाई जाँदैन। यो त थाहा पाउनु पर्यो। क्याल्कुलेटर प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ आएन भने। अब हेर्नुहोस् यहाँ 2 2 दुईटा हुने बित्तिकै एउटा 2 बाहिर निक्ल्यो। दुईटा 2 छ नि यहाँ हेर्नुहोस् है दुईटा 2 छ एउटा 2 बाहिर निक्ल्यो रुट 2 बाहिर बस्यो। गाह्रो छ 2 2 दुईटा हुने बित्तिकै एउटा बाहिर निक्लिन्छ 2 स्क्वायर हुन्छ 2 स्क्वायर हुने बित्तिकै एउटा 2 बाहिर निक्लिन्छ रुट 2 बस्यो इन्टु त्यसको केही पनि हुँदैन 30 सार दिने 2 इन्टु 3 इन्टु 30 सार दिने इन्टु रुट 3 को रुट 3 तल पनि जाने। अब त्यसलाई पनि त्यही सार दिने 2 इन्टु 13 इन्टु यहाँ दुईटा 2 छ नि एउटा 2 बाहिर निक्ल्यो अनि भित्र के बाहिर बस्यो 2 इन्टु 3 एउटा 2 बाहिर निक्लिन्छ नि दुईटा 2 मध्ये एउटा 2 बाहिर निक्ल्यो भित्र 2 इन्टु 3 बाहिर बस्यो। गाह्रो छ छैन कि गाह्रो छ नहुनु पर्ने हो। अब गाह्रो छ भन्न भएन यो एकदम सिम्पल छ सजिलो छ यो है। अब यो घरकोलाई छुट्याइदिएर सबै छुट्याउने अहिले म काम गरौँला यहाँ एकछिन अहिले चुप्लाएर बस्ने है। अब हेर्नुहोस् यहाँ यो 2 ले के भयो यो 2 क्यान्सल भयो हुन्छ। तल माथि डिभाइड छ भने क्यान्सल हुन्छ। अब सबैलाई रुटबाट हटाइदिने। हेर्नुहोस् यहाँ यो रुट 2 को रुट 2 यो तीनटैलाई के गर्ने अब छुट्याउँदाखेरि रुट लिएर भाग्ने बाहिर जाने सकिन्छ नि। बाहिर जाँदा के हुन्छ इन्टु रुट 2 इन्टु रुट 3 इन्टु रुट 13 हुन्छ। यो तीनटालाई यो तीनटा बराबर के हुँदो रहेछ अब 2 इन्टु 3 इन्टु 13 छ नि रुट 2 रुट 3 रुट 13 गर्ने इन्टु रुट 3 को रुट 3 यसलाई छुट्याइदिने। म अलि अझै कुरा बुझाएँ यहाँ हेर्नुहोस् रुट अन्डर एबिसी छ भने
रुट ए इन्टु रुट बी इन्टु रुट सी हुन्छ है। त्यही भयो यी रुट ए बी सी छ भने रुट ए रुट बी रुट सी गरेको रुटलाई आफ्नो रुट लिएर घर गए क्या तिनीहरू आफ्नो रुट लिएर छुट्टिएर गए यिनीहरू छुट्टिएको हो। यी 2 पनि छुट्टिएर गयो 3 पनि रुट लिएर छुट्यो 13 पनि रुट लिएर छुट्टियो रुट 3 त्यहीँ बस्यो। तल पनि रुट 2 लिएर छुट्यो रुट 13 लिएर छुट्यो रुट 2 लिएर छुट्यो रुट 3 लिएर छुट्यो। ल जा सबै छुट्यो। छुट्टिएपछि क्यान्सल गर्ने केमा आइबस्छ त्यो आन्सर यी रुट 2 ले रुट 2 क्यान्सल रुट 13 ले रुट 13 क्यान्सल रुट 2 ले रुट 2 क्यान्सल रुट 3 ले रुट 3 क्यान्सल बाँकी बस्यो रुट 3 आन्सर। सजिलो मेथड हो यो रुट 3 आन्सर यसको। कि गाह्रो छ गाह्रो पार्नु भएन गाह्रो साह्रो भयो भने बर्बाद हुन्छ। अब यसरी आएन भने यसरी पनि गर्न मिल्छ रुटभित्र सबैलाई हाल्न मिल्छ यी होललाई रुटभित्र हाल्ने कसरी थाहा छ योबाट पनि आएन भने अर्को मेथड छ यी जसरी पनि गर्न जान्नु पर्यो क्या जसरी पनि। अब यहाँसम्म यहाँले 2 ले 2 क्यान्सल भने यहाँबाट यसरी पनि गर्न मिल्छ यी सबैलाई एउटै रुटभित्र हाल्दिने एउटै घरभित्र हाल्दिने लु जा एउटै घरभित्र हाल्दा के हुन्छ यहाँ 2 छ यहाँ पनि 2 छ यहाँ 3 छ यहाँ 13 छ त्यहाँ के छ 3 छ तल पनि एउटै घरभित्र हाल्दिनु लु जा त्यसरी नि पाइन्छ जसरी नि पाइन्छ क्या 2 इन्टु 13 अनि 2 इन्टु 3 यसरी नि गर्न पाइन्छ। यहाँ पनि त्यही हुन्छ हालत यी तर यसरी चाहिँ क्यान्सल गर्न पाइँदैन है यो यसरी मिल्दैन तर यसरी पनि हुन्छ भन्न खोजेँ है 2 ले 2 क्यान्सल 13 ले 13 क्यान्सल 2 ले 2 क्यान्सल 3 ले 3 क्यान्सल रुट 3 पाइबस्यो आन्सर जसरी पनि आयो। तर त्यसरी चाहिँ गर्नु राम्रो हुन्छ यसरी भन्दा है गर्ने तरिका चाहिँ पल्लो हो। एउटा यहाँ गर्छु अनि तपाईँहरूसँग सोध्ने काम मात्रै हुन्छ सकिन्छ आजबाट है यो अभ्यासै सकिन्छ यसलाई खन्ती खास पारौँ आज। अब यहाँ कति छ 15 को सी छ इङ्ग्लिस मिडियमको लागि 15 को सी त्यहाँबाट फाइनल गरिदिएँ मैले है। यहाँतिर गरेँ है मैले इङ्ग्लिस मिडियमको क्वेसन नम्बर 15 को सी यो अन्तिम हो। अब आजलाई गर्ने क्वेसन यति हो अन्तिम क्वेसन हो x माइनस y डिवाइडेड रूट अंडर x स्क्वायर माइनस y स्क्वायर x माइनस y डिवाइडेड रूट अंडर x स्क्वायर माइनस y स्क्वायर। यसलाई कसरी गर्ने हेर्नुस् अब यसलाई पहिला के गर्नुस् तल झार्नुस् अब यी x माइनस y डिवाइडेड भनेको यस्तो हो डिवाइडेड चिन्ह यस्तो तल लेख्ने रूट अंडर x स्क्वायर माइनस y स्क्वायर गर्ने रूट अंडर के गर्ने x स्क्वायर माइनस y स्क्वायर गर्ने है। यसलाई गाह्रो छ नहुनु पर्ने हो गाह्रो गाह्रो छ भने भन्नुस्। अब यसलाई के गर्ने तलकोलाई फर्मुलामा युज गर्ने ए स्क्वायर माइनस बी स्क्वायर बनाउनु छ ए प्लस बी ए माइनस बी गर्नुस् एक्स माइनस वाई रूट अंडर एक्स स्क्वायर माइनस वाई स्क्वायर को फर्मुला छ एक्स प्लस वाई एक्स माइनस वाई गर्नुस् यहाँसम्म आउँछ। फेरि सार्नु चाहिँ यसलाई अलिकति यहाँ धेरै बिग्रियो एक्स माइनस वाई बाई रूट अंडर भित्र ए स्क्वायर माइनस बी स्क्वायर फर्मुला ए प्लस बी ए माइनस बी भयो ए प्लस बी ए माइनस बी भयो। गाह्रो छ छैन यो हामीले अहिले फर्मुला लगेको मात्रै हो केमा लगेको फर्मुलामा लगेको मात्रै हो यो त्यस्तो खालको डिफिकल्ट टाइपको हिसाब हो होइन। अब यहाँसम्म आउँछ भने यसलाई टुक्र्याउन मिल्छ हेर्नुस् है। अब एक्स माइनस वाई बाई हेर्नुस् है यहाँ एक्स प्लस वाई एक्स माइनस वाईलाई रूट अंडर एक्स प्लस वाई
इन्टु रुट अन्डर एक्स माइनस वाई गर्न मिल्छ है। किन मिल्छ यो गर्न? अघि नै मैले भनेको थिएँ कि रुटभित्रको छुटिएर गयो भने एक्स प्लस वाईले पनि रुट लिएर जान्छ, एक्स माइनस वाईले पनि रुट लिएर जान्छ। आफ्नो रुट के गर्छ? लिएर जान्छ। के भने मैले? आफ्नो रुट लिएर जान्छ। जाँदाखेरि कुरो बुझ्नुहुन्छ नि? लिएर जाँदा हालत त्यस्तो भयो, पाइन्छ त्यस्तो गर्न। अब के गर्ने थाहा छ? माथि एक्स माइनस वाई छ भने तलकोलाई पनि एक्स माइनस वाई अंश र हरमा दुवैतिर रुट अन्डर एक्स माइनस वाईले के गर्ने? मल्टिप्लाई गर्ने। दुवैतिर के गर्ने? रुट अन्डर एक्स माइनस वाईले मल्टिप्लाई गर्ने। किन गर्ने भन्दाखेरि यहाँ एक्स माइनस वाई छ भने तल पनि रुट अन्डर एक्स माइनस वाई छ भने क्यान्सल हुन्छ, त्यसैले गर्ने। अब यो अलिकति फरक सेन्सको छ है। दुवैतिर के गर्ने? रुट अन्डर एक्स माइनस वाईले गुणन गर्न पाइन्छ। हेर्नुहोस् है त, अब यहाँ के गर्ने? एक्स माइनस वाई, अब माथि पनि रुट अन्डर एक्स माइनस वाई राखिदिने र तल के गरिदिने? रुट अन्डर एक्स प्लस वाई इन्टु रुट अन्डर एक्स माइनस वाई, फेरि थप्यो रुट अन्डर एक्स माइनस वाई इन्टु रुट अन्डर एक्स माइनस वाई थप्ने। किन यसो गरेको? यो र यो किन थपेको? यो र यो त क्वेसनै भइहाल्यो। यो क्वेसनै भयो। यो के भयो? तपाईँको क्वेसन भयो। यो पनि तपाईँको क्वेसनै भयो। यो पनि तपाईँको क्वेसनै भयो। तर यहाँ एक्स माइनस वाई थप्यो, यहाँ पनि एक्स माइनस वाई थप्यो तल र माथि। किन थपेको? किन थपेको भन्दा तल र माथि रुट अन्डर एक्स माइनस वाई थप्यो भने रुट अन्डर एक्स माइनस वाई, रुट अन्डर एक्स माइनस वाई भनेको रुट अन्डर एक्स माइनस वाई मात्रै हुन्छ। यो दुईटा स्क्वायर हुने बित्तिकै के हुन्छ? रुट हटेर एक्स माइनस वाई हुन्छ। अनि माथि पनि के छ? एक्स माइनस वाई छ। यसले होल क्यान्सल हुन्छ। क्यान्सल गर्ने अवस्था छ भने त्यस्तो गर्नुपर्छ। यो चाहिँ हामीले योभन्दा पछिल्लो च्याप्टरमा पढ्छौँ यसको बारेमा। योभन्दा पछिल्लो च्याप्टरमा हामी के गर्छौँ? अनुपातीकरण गर्नुहोस् भनेर पढ्छौँ। त्यसबाट पनि बुझिन्छ। योभन्दा अब आउने च्याप्टर छ नि, नेक्स्ट च्याप्टर, हामीले यसको बारेमा पढ्छौँ। यो चाहिँ कसरी बुझ्ने भन्दाखेरि माथि एक्स माइनस वाई छ भने तलको एक्स माइनस वाईलाई स्क्वायर गर्यो भने के हुन्छ? दुईटा क्यान्सल हुन्छ। त्यसको लागि गरेको यो थपेको दुईटा, तल र माथि यो राखेको। किन राख्न पाइन्छ? अंश र हरमा के गर्यौँ हामीले? अंश र हरमा डिनोमिनेटर र न्युमरेटरमा के राख्यौँ हामीले? रुट अन्डर एक्स माइनस वाई राख्दा राख्नुपर्छ है। यो डिनोमिनेटर र न्युमरेटरमा के गर्यौँ हामीले? रुट अन्डर एक्स माइनस वाईले मल्टिप्लाई गर्यौँ। किन गर्यौँ? माथिको एक्स माइनस वाई क्यान्सल गर्नको लागि। अब के हुन्छ हेर्नुहोस् है त, यहाँ एक लाइन अब सक्यो। एक्स माइनस वाई रुट अन्डर एक्स माइनस वाई हुन्छ बाई रुट एक्स प्लस वाईको त्यही सार दिने। अब रुट एक्स माइनस वाई भनेको एउटा एक्स माइनस वाई मात्रै हो। यो बराबर के हुन्छ? दुईटा बराबर एक्स माइनस वाई मात्र हुन्छ। दुईटा भइसकेपछि रुट भइसकेपछि हट्छ, रुट पनि हट्छ, एउटा एक्स माइनस वाई पनि हट्छ। जस्तै अहिले हामीले पढाएको थियो नि, रुट ए इन्टु रुट ए हुँदाखेरि के हुन्थ्यो? एउटा ए मात्रै हुन्थ्यो नि। रुट एक्स माइनस वाई हुँदा एक्स माइनस वाई मात्रै हुन्छ। यसले यो के हुन्छ? क्यान्सल हुन्छ। क्यान्सल भइसकेपछि के मागी बस्यो? अब रुट एक्स माइनस वाई बाई रुट एक्स प्लस वाई मागी बस्यो। अब एउटै रुटभित्र राखिदिने, दुईटैलाई एउटै घरभित्र राखिदिने। एक्स माइनस वाई बाई एक्स प्लस वाई आन्सर। एकदम सजिलो छ यो, तर बुझ्न गाह्रो भए मात्र हो तपाईँहरूलाई। यो सजिलो छ तर हेर्दाखेरि तपाईँलाई गाह्रो जस्तो लाग्छ। हेर्दाखेरि चाहिँ यहाँ काम के गरेको छ हामीले भन्दा यहाँ एउटै काम गरेको छ। यहाँ एक्स माइनस वाई भयो हुनाले एक्स माइनस वाईलाई तलको एक्स माइनस वाईलाई नै हामीले दुवैतिर के गरेका छौँ? अंश र हरमा रुट एक्स माइनस वाईले गुणन गरेका छौँ। किन गरेको? तललाई रुट एक्स माइनस वाईले गुणन गर्यो भने एक्स माइनस वाई मात्रै हुन्छ र रुट हट्छ। रुट हटेपछि यो र यो क्यान्सल हुन्छ। यहाँ हेर्नुहोस् है, रुट एक्स माइनस वाई गर्दा एक्स माइनस वाई मात्रै मागी बस्यो। बस्ने बित्तिकै के भयो? तल र माथिको क्यान्सल भयो। जहिले पनि म्याथमेटिक्समा क्यान्सल गर्दै गर्दै लाने सिस्टम हेर्नुपर्छ। त्यो सिस्टम हेर्नको लागि हेर्ने माथिको टर्म हेर्ने। माथि एक्स माइनस वाई छ भने तल पनि एक्स माइनस वाईले नै गुणन गर्ने। यदि यहाँ एक्स प्लस वाई भयो भने के गर्थ्यौँ हामी? यहाँ पनि एक्स प्लस वाई राख्थ्यौँ, यहाँ पनि एक्स प्लस वाई नै राख्थ्यौँ। माथिको क्यान्सल हुनको लागि एक्स माइनस वाई राख्नै पर्छ, त्यसैले तल पनि एक्स माइनस वाई राखेको हो। यसको बारेमा यसरी पढाउँला। भोलि हामी एउटा मेथडमा पढ्छौँ।
हेरौँ यहाँ एउटा क्वेसन छ कसरी भयो भन्ने जानकारी दिनको लागि है। भोलि पढ्छौँ पढ्न त, तर अलिकति जानकारी भ्याइएछ भने नत्र पनि क्यान्सल हुन्छ है। क्यान्सल भएको जस्तो छ, भएको छैन है, एकछिन टाइम छ। भएको छैन 10/2 √3 छ। 10/2 √3 छ भने √3 हटाउनको लागि के गर्नुपर्छ थाहा छ? अब हेर्नुहोस् है त, √3 हटाउनको लागि 10√3/2 √3, यहाँ √3 त्यतिकै राखेको छ, यहाँ पनि √3 त्यतिकै थप्ने।